तपाईहरुकोमा यो स्लाइड आयो कि आएन? यो स्लाइड हामीले गरी भ्यायौँ जस्तो लागेको यो गरे ओके। अब मैले अलिकति पढाउँछु अनि त्यसपछि एउटा केस अब अस्ति भर्खर मलाई फेरि एकजनाले कतै भुटवलतिर रूपेन्देहीतिर काम गरेको एकजना इन्जिनियर भाइले एउटा केस पठाउनु भएको थियो, यस्तो सोध्नु भएको थियो। त्यसलाई मैले केस स्टडी बनाउँछु एकैछिनमा, तर मैले थोरै पढाएपछि मात्रै बताउँछु। अब हामीले तपाईँसित मैले डिस्कसन गरेँ अस्ति। इन्जिनियरले सबभन्दा पहिला सर्वे, डिजाइन, इस्टिमेट, ड्रइङको कामहरू कन्सल्ट्यान्ट मार्फत गराउनु पर्ने अवस्थामा कन्सल्ट्यान्ट मार्फत गराउनु पर्यो। त्यसको लागि कन्सल्ट्यान्सी सेलेक्सनको प्रक्रियाहरूको बारेमा बताएँ। अनि कन्सल्ट्यान्ट सेलेक्सन भइसकेपछि कन्सल्ट्यान्टले रिपोर्ट दिन्छ। रिपोर्टमा बजेट पनि हुन्छ अथवा कति रुपियाँ लाग्छ त्यो कामको लागि भन्ने इस्टिमेट पनि हुन्छ। र त्यो इस्टिमेटलाई सम्बन्धित निकायले, सरकारी निकायले प्रक्रिया पुर्याएर एप्रुभ गर्छ। र इस्टिमेटलाई एप्रुभ गरिसके पछाडि बजेटको प्रावधान हुन्छ। अनि बजेट व्यवस्था भइसके पछाडि काम गर्नको लागि कन्ट्र्याक्टर सेलेक्सनको प्रक्रियामा जान्छ। अब यसमा मैले धेरै, तपाईँले अन्यत्र पनि पढ्ने हुनाले मैले धेरै कुराहरू डिस्कस नगरिकन सर्टकटमा लेखेको चिजलाई मात्रै म देखाउँछु। अब तपाईहरुलाई थाहा छ, सुन्नुभएको छ अथवा नसुन्नेकोले सुन्नु होला, हामीले कुनै पनि अफिसमा इन्जिनियरिङ काम गराउनुभन्दा अगाडि इस्टिमेट, चाहे त्यो 10,000 रुपियाँको होस्, चाहे 50,000, चाहे 1 लाख, चाहे अरबौं रुपियाँको होस्, कुनै पनि इन्जिनियरिङ कामको लागि हामीले इस्टिमेट गर्नुपर्छ। हैन? सामान किन्ने अवस्थामा हामीले 1 लाख रुपियाँ भन्दा कमको सामान किन्नुपर्ने अवस्थामा इस्टिमेट एप्रुभ गराइराख्नु पर्दैन। डाइरेक्ट पसलमा गएर सामान किनेर ल्याएर बिल पेश गरे पनि हुन्छ। वेयरएज इन्जिनियरिङ काम सानो होस् ठुलो होस्, 10,000 होस् ठुलो होस्, इस्टिमेट एप्रुभ गर्नुपर्छ। अब इस्टिमेट एप्रुभ भइसके पछाडि तपाईहरुलाई यो स्लाइडमा मैले सिरियल वाइज छैन, मैले तल माथि छ। अब सबैभन्दा तल 4 नम्बरमा तपाईले हेर्नुभयो भनेदेखि 1 लाख रुपियाँ भन्दा कम एमाउन्ट इस्टिमेट गरिएको कुनै काम गर्नु पर्यो भनेदेखि त्यो सरकारी अफिसमा तपाई आफैले त्यो सामान किनेर सामानको बिल ल्याउन सक्नुहुन्छ। लेबर खोजेर लेबर लगाउन सक्नुहुन्छ। सामानको बिल अनुसारको भुक्तानी हुन्छ। लेबरको जिल्ला दर रेट अथवा गाउँपालिकाको, नगरपालिकाको दर रेट अनुसारको भुक्तानी गर्नुपर्ने हुन्छ। यसरी सम्बन्धित अफिसले आफै काम गर्यो भनेदेखि नेपालीमा हाम्रो फोर्स एकाउन्ट भन्ने अथवा अमानत भन्छौँ। कतिपय विदेशी उहरूमा अथवा किताबमा त्यसलाई डिपार्टमेन्टल वर्क्स भनेर पनि भन्छ, आफै गर्ने। र यसलाई चाहिँ हामी फोर्स एकाउन्ट भनेर भन्छौँ। 1 लाख रुपियाँ भन्दा सम्मको काम गराउनु पर्यो भने। अब 1 लाख रुपियाँ भन्दा बढी एमाउन्टको काम गराउनु पर्यो भनेदेखि अफिसले आफै गराउन सक्दैन। कुनै ठेकदार मार्फत ठेक्कापट्टा दिनुपर्ने हुन्छ। यदि इस्टिमेट एमाउन्ट 5 लाख रुपियाँ सम्मको छ भने तपाईले चिनेको ठेकदारलाई बोलाएर, ल ठेकदार साहब आउनुस्, यस्तो काम गर्नुपर्ने छ, यस्तो काम गर्नुपर्ने छ, तपाईले त्यो कामको लागि कति रुपियाँ लिनुहुन्छ, रेट भर्नुस् भनेर रेट भर्न लगाउने, बोलाउने। र हाम्रो इस्टिमेट भन्दा कममा यदि काम गर्छु भन्यो भनेदेखि उसलाई सिधै काम दिन मिल्छ। त्यसरी तपाईले आफैले चिनेको ठेकदारलाई बोलाउन मिल्ने त्यस्तो प्रक्रियालाई डाइरेक्ट प्रोक्युरमेन्ट भनेर भन्छ। जसरी कन्सल्ट्यान्ट सेलेक्सन गर्ने बेलामा पनि 5 लाख रुपियाँ सम्मको लागि तपाईले चिनेको कन्सल्टिङ फर्मलाई बोलाउन मिल्छ। त्यसै गरेर यहाँ पनि 5 लाख रुपियाँ सम्मको लागि चिनेको ठेकदारलाई बोलाउन मिल्छ। अब 15 लाख रुपियाँ, 20 लाख रुपियाँ सम्मको यदि इस्टिमेट हो,
20 लाख रुपियाँसम्मको इस्टिमेट छ भनेदेखि तपाईँले पत्रिकामा नोटिस 15 दिनको नोटिस निकाल्ने, नेसनल न्युज पेपरमा पब्लिस गर्नुहुन्छ र 15 दिनभित्र जतिजनाले ठेक्का हाल्छ ती ठेक्का हालेको मध्येबाट सबैभन्दा कममा जसले काम गर्छु भन्छ त्यसलाई हामी दिनुपर्छ। त्यसलाई सिल्ड कोटेसन भनेर भनिन्छ। सिल भनेको लाछाप लगाएको, गोप्य, सिलबन्दी भनेको गोप्य रूपमा बुझाउने भएको हुनाले त्यसलाई सिल्ड भनेर भनिएको हो। 20 लाख रुपियाँसम्मको लागि 15 दिने सूचना प्रकाशित गर्नुपर्छ। यसमा एउटा एड गर्न चाहे पछिल्लो केस स्टडीको लागि तपाईँलाई हिन्ट होस् भनेर यसरी 15 दिने सूचना निकाल्दाखेरि कम्तीमा पनि 3वटा ठेकदारहरूले ठेक्का हालेको हुनु पर्दो रहेछ। 3टा ठेकदारभन्दा कमले ठेक्का हाल्यो भनेदेखि फेरि रिटेन्डर गर्नुपर्छ, फेरि अर्को नोटिस पब्लिस गर्नुपर्छ। अब अर्को यदि 20 लाख रुपियाँभन्दा बढी र 1 अरब रुपियाँसम्मको काम छ भनेदेखि राष्ट्रिय पत्रिकामै 30 दिनको नोटिस निकाल्ने र 30 दिनको नोटिस निकालिसकेपछि चाहे त्यो 1 जना ठेकदार होस्, चाहे 2 जना होस्, चाहे 10 जना होस्, जतिजनाले ठेक्का हाल्छ त्यसलाई इभ्यालुएसन गरेर सबैभन्दा सस्तोमा जसले काम गर्छु भन्छ त्यसलाई ठेक्का दिनुपर्ने हुन्छ। यसलाई नेसनल कम्पिटेटिभ बिडिङ भनेर अहिले भनिन्छ। पहिला लोकल कम्पिटेटिभ बिडिङ भनेर पनि भनिन्थ्यो। अहिले चाहिँ लोकल कम्पिटेटिभ भनेर त्यति शब्द युज गरिँदैन। नेसनल कम्पिटेटिभ बिडिङ एनसिबी भनेर भनिन्छ। यसको लागि 30 दिनको नोटिस दिनुपर्ने हुन्छ। सिमिलरली अब 1 अरब रुपियाँदेखि 5 अरब रुपियाँसम्मको यदि काम हो भनेदेखि इन्टरनेसनल कम्पिटेटिभ बिडिङ गराउनुपर्छ। भनेको विदेशी ठेकदारहरूले पनि काममा पार्टिसिपेट गर्न मिल्ने गरी खोल्नुपर्छ। यदि 1 अरबदेखि 5 अरब रुपियाँसम्मको मात्रै काम हो भनेदेखि विदेशी ठेकदारहरूले काम गर्न टेन्डर हाल्दाखेरि नेपालीसित जोइन्ट भेन्चरमा नेपालीसित मिलेर ठेक्का हाल्नुपर्छ। वेयरएज 5 अरब रुपियाँभन्दा बढी एमाउन्टको ठेक्का हो भनेदेखि त्यसको लागि विदेशीले एक्लै नेपालीलाई सामेल गराए पनि नगराए पनि एक्लै पनि हाल्न मिल्छ। त्यसको लागि पत्रिकामा 45 दिनको नोटिस राख्नुपर्छ। यसरी मैले यो फोर्स एकाउन्टदेखि इन्टरनेसनल कम्पिटेटिभ बिडिङसम्मको सानो कुरा बताएँ। त्यसै गरेर पहिला 60 लाख रुपियाँसम्मको कामको लागि उपभोक्ता समितिलाई काम दिनुपर्छ भन्ने थियो भने अहिले 1 करोड रुपियाँसम्मको लेबर बेस्ड कामहरू गराउनु पर्यो भनेदेखि उपभोक्ता समितिलाई काम दिन मिल्छ, काम दिन सकिन्छ। यदि उपभोक्ताहरूले चाह्यो भनेदेखि उपभोक्ताहरू सक्षम छन् भने। अब यसरी मैले सरसर्ती बताएँ। योभन्दा पछाडिको यो अरू लमसम मेथड, अर्को क्याटलग मेथड, यिनीहरूको विषयमा हामी पछि डिस्कसन गर्छौँ। अब त्यसै गरी अर्को चिज यहाँनिर लेखेको रहेछ, यदि 2 करोड रुपियाँ भन्दा बढी एमाउन्टको इस्टिमेट छ भने प्री क्वालिफिकेसनको प्रक्रिया अगाडि बढाउन सकिन्छ। प्री क्वालिफिकेसनको प्रक्रिया भन्नाले के बुझिन्छ भन्दाखेरि ठेकदारहरूलाई सर्टलिस्ट गर्ने, काम एकैचोटि टेन्डर माग्ने होइन। हामीले यस्तो काम गर्न खोजेका छौँ, तपाईहरूले यदि इन्ट्रेस्टेड हुनुहुन्छ काम गर्न भने हामीलाई मिनिमम यो डकुमेन्ट गर्नुहोस्, हामी त्यसबाट छान्छौँ भनेर भन्न सकिन्छ। तर सानो एमाउन्टको लागि त्यस्तो गर्नु पर्दैन। र अर्को चिज मैले थोरै फेरि यहाँनिर बताएँ, 2 करोड रुपियाँ भन्दा बढी इस्टिमेट भए पनि कतिपय अफिसले प्री क्वालिफिकेसन गर्दैन, पिक्यू गर्दैन, डाइरेक्ट पोस्ट क्वालिफिकेसन गर्छ। अर्थात् मैले कैलालीको गेटा मेडिकल कलेजको टेन्डर डकुमेन्ट बनाउँदाखेरि टेन्डर प्रक्रियामा समावेश हुँदाखेरि 4 अरब 3 अरब जतिको ठेक्का थियो। त्यति हुँदाखेरि पनि त्यसको लागि प्री क्वालिफिकेसन गरिएको थिएन। अनि मैले लजिक अथवा साथीहरूसितको मिलेर हामी सहमति के गऱ्यौँ भनेदेखि प्री क्वालिफिकेसनको प्रक्रिया अगाडि बढायौँ भनेदेखि त्यसमा 3 देखि 6 वटा ठेकदारहरू सर्टलिस्ट हुन्छ
र पछिबाट ती 3 देखि 6 वटा ठेकेदारहरू मिलेर बढी पैसामा हाल्छ, एक आपसमा पैसा बाँड्छ, अनि उनीहरूले बढी पैसामा ठेक्का हाल्छ, सरकारी अफिसलाई घाटा हुन्छ भन्ने मान्यताका आधारमा हामीले प्री क्वालिफिकेसन नगरिकन डाइरेक्ट पोस्ट क्वालिफिकेसनको प्रक्रियाबाट टेन्डर ठेक्का प्रक्रिया अगाडि बढाएर त्यही अनुसारको काम भएर अब लगभग लास्ट स्टेजमा गएको छ। मैले टेन्डर डकुमेन्ट बनाउने बेलामा मात्र इन्भल्भ थिएँ, अहिले म इन्भल्भ छैन त्यसमा। ओके, अब यति भए पछाडि मैले अब यहाँ यो यति स्लाइड पढाइसकेपछि अस्ति त्यो भाइले मलाई केस एउटा अप्ठ्यारो पर्यो सर भनेर मलाई चाहिँ एउटा फोन गर्नुभएको थियो, लगभग 3 दिन जति बेलुका अगाडि बेलुका। अनि उहाँको केसलाई मैले सरसर्ती बनाउँछ। अब इस्टिमेट कति रुपियाँको रहेछ भन्दाखेरि 10.5 लाख रुपियाँको कुनै एउटा कामको लागि इस्टिमेट 10.5 लाखको रहेछ। अब मैले भर्खर पढाएको तपाईँले चाहिँ सुन्नुभयो, सम्झिनुभयो भनेदेखि त्यसलाई अब यसलाई कुन प्रक्रियाबाट गर्ने, डाइरेक्ट प्रोक्युरमेन्ट गर्ने कि डाइरेक्ट पर्चेस गर्ने कि सिल कोटेसन गर्ने कि एनसिबी गर्ने के गर्ने भनेर मैले तपाईँलाई सोधेँ। ल सीता पाण्डे तपाईँले बताउनुहोस् त। हजुर सर, इस्टिमेट 10.5 लाखको रहेछ, के गर्ने अब यसलाई? यसलाई सिम्पली ठेकेदारलाई मात्र बोलाएर गर्दा हुन्छ होला सर। अब मैले यहाँ भर्खर पढाएको छु, हेर्नुहोस् त। के गर्ने 5-10 लाखको लागि? के गर्ने? ल सीता हेर स्लाइड। डाइरेक्ट प्रोक्युरमेन्ट भनेको 10 लाख रुपियाँ इस्टिमेट। सुनाम सर 10 लाख रुपियाँ इस्टिमेट रहेछ, के गर्ने? सिल कोटेसन सर। ओके, सिल कोटेसन अप टु 2 मिलियन भनेको 20 लाख रुपियाँसम्मको लागि सिल कोटेसन भने 15 दिनको नोटिस निकाल्नु पर्ने रहेछ है। हजुर, नेसनल डेली पेपरमा छ। नेसनल डेली पेपरमा। अब उसले के गरेछ भन्दाखेरि 15 लाख रुपियाँको लागि झुकिएर उसले के भन्नुहोस्। बुकमा एउटा 10 लाख भन्दा माथिकोलाई पनि एनसिबी भनेर लेखाएको छ, यो चाहिँ के होला सर? त्यो पुरानो यो डाटाहरू चेन्ज भइरहेको छ होइन। अब अहिले चाहिँ त्यो पुरानो डाटामा चाहिँ 10 लाख थियो धेरै पहिला, अहिले चाहिँ 20 लाख हो है। ओके, अब यसको लागि हुनुपर्ने एक्चुअलमा रिक्वायर्ड इज सिल्ड कोटेसन। रिक्वायर्ड इज सिल्ड कोटेसन। अब उसले के गरेछ भने रिक्वायर्ड छ सिल्ड कोटेसन, बट एक्चुअलमा उसले के गरेछ भन्दाखेरि एनसिबी गरेछ। अब यस्तो गरेर मिल्छ कि मिल्दैन भनेर मैले अब पहिला सबभन्दा पहिला यस्तो गरेर नोटिस पब्लिस गरेको 30 डेज नोटिस भनेर पब्लिस गरिसकेछ। उसले चाहिँ रियलमा उसले त्यस्तो गरिसकेछ। अब त्यस्तो गरेर मिल्छ कि मिल्दैन भनेर अब तपाईँहरूमध्ये अर्कोलाई सोधेँ। ल उत्तम पाल तिमीलाई सोधेँ, अनि त्यसपछि अरूलाई सोध्छु। हजुर सर, 15 दिनको राख्नुपर्ने थियो, 30 दिनको चाहिँ राखेको त्यसले। 15 दिनकोमा 30 दिनको नोटिस राख्यो। एनसिबी नेसनल कम्पिटेटिभ गर्यो, जुन चाहिँ 20 लाख भन्दा बढी भयो गर्नुपर्ने उसले 10 लाखको लागि पनि त्यही गर्दैछ। गर्न मिल्छ कि मिल्दैन होला? सर अब बजेट अलिकति बढी लाग्छ होला एनसिबी गर्यो भने, अनि त्यो अनुसारले त्यसको 10.5 लाख कम पर्छ कि त्यसमा? ल सुस्मिता पन्त तपाईँले जवाब दिनुहोस्। हजुर सर, सायद गर्न त मिल्छ होला, तर अलि महँगो हुन्छ होला। महँगो हुन्छ, अलिकति प्रक्रिया बढी हुने भयो, गर्न चाहिँ मिल्छ। यसरी अब तपाईँहरूलाई मैले धेरै उ गर्न चाहिनँ। यसरी
10 लाख रुपियाँ भन्दा कमकोमा डाइरेक्ट तपाईँले ठेकेदारलाई बोलाउनु भयो, डाइरेक्ट प्रोक्युरमेन्ट गर्नुभयो भने तपाईँलाई सिधै अख्तियारले समात्छ। तर 10 लाख रुपियाँको एनसीबी सिल्ड कोटेसन गरे हुनेमा हायरमा एनसीबीमा जानुभयो भनेदेखि प्रक्रियागत रूपमा तपाईँलाई गलत भनेर भन्न मिल्दैन, हुन सक्छ, त्यस्तोमा गर्न मिल्छ। इट्स ओके है, इट्स ओके, यसरी गर्न मिल्छ। अब मैले एउटा केस यसको गर्न मिल्यो, भोलि पछि तपाईँले अब 20 लाखको 50 लाखको लागि आइसिबी यहाँ आइसिबीमा जान्छु भने पनि पाइन्छ, तर त्यसको लागि केही प्रावधानहरू छ। एनिवे इट्स ओके। सर श्यामले भनेको ठिक हो, लोकालिटीमा चाहिँ एक्सपिरियन्स्ड कन्ट्र्याक्टर हुँदैन, अनि त्यही भएर चाहिँ नेसनलमा जाँदाखेरि चाहिँ राम्रो होला भन्ने छ। त्यो हिसाबले गरेको होइन, उसले चाहिँ झुकिएर गरेको हो, उसले होइन झुकिएर गरेको हो, उसले त्यस्तो जानी गरेको होइन, नजानिकन उसले 2-3टा ठेकालाई एउटै लटमा राख्दाखेरि अरूको मिसाउँदाखेरि एउटै नोटिसमा पर्न गएर यसो भएको हो है। अब यसरी गर्न मिल्छ। अब के गर्छ ओन्ली सर? अनि त्यो झुकेर गरे अनि सर पछि त्यसलाई कसरी गर्ने सर, रिभाइभ अथवा के गर्ने सर? अब पहिले नै नोटिस निकालेर त्यसलाई क्यान्सल गरिएको छ भनेर त्यसलाई क्यान्सल गरेर अनि फेरि अर्को 15 दिनको नोटिस गरेको भए सबभन्दा राम्रो हुन्थ्यो। त्यो पनि गरेन उसले, अफिसमा व्यस्त भइयो, गर्न पाइएन सर, यादै भएन भन्दै थियो। यदि तपाईँले नोटिस निकाल्नु भएको छ भने, यसरी नोटिस निकाल्नु भएको छ भने तपाईँको झुकिएको छ भने प्राविधिक कारणले यो सूचना अहिलेलाई क्यान्सल गरिएको छ भनेर नोटिस निकाल्ने, अनि अर्को नोटिस निकाल्ने सानो, अनि त्यसपछि अर्को नोटिस निकाल्ने 15 दिनको है। भोलि पछि तपाईँले काम गर्दाखेरि त्यसो हो। त्यस्तो गर्दाखेरि धारली गरे होइन सोध्लाइन है सर कोही बेला? होइन, यस्तोमा हामीले अफिसियली यो प्रक्रिया अपनाउनु पर्नेमा यस्तो गरियो भनेर तपाईँले अफिसमा निर्णय गर्ने, अफिसमा भएको सबै निर्णय चाहिँ बाहिर देखाउनु परेन। बाहिर चाहिँ प्राविधिक कारणले यो सूचना अहिलेलाई क्यान्सल गरिएको छ भनेर लेखिदिने मात्रै। त्यसो गर्दाखेरि अरूले जे सोचे पनि आफू चाहिँ अरूले के सोच्छ त्यो धेरै ठुलो विषय भएन, आफू राइट ट्र्याकमा छौँ कि रङ ट्र्याकमा छौँ भने महत्त्वपूर्ण कुरा त्यो भयो है। सुनाम सर, अब एटलिस्ट 3जना ठेकेदारले राख्नु पर्यो होइन र सर? अब यस्तोमा एटलिस्ट 3टा चाहिन्छ। ओन्ली 2 बिडर्स सबमिटेड द बिड। अब यहाँ अर्को कम्प्लिकेसन यस्तो आएछ, अब सिल्डमा मिनिमम 3टा हुनुपर्ने, अब एनसीबीमा मिनिमम एउटा हुनुपर्ने। ल हेर्नुहुन्छ है कसरी कम्प्लेक्सिटी हुँदै जान्छ। सिल्ड कोटेसनमा 3टा हुनुपर्ने, एनसीबीमा एउटा मात्रै हुनुपर्ने। अब उसले खोलेको छ एनसीबी हुनुपर्ने, सिल्ड कोटेसन, अब के गर्ने सर? अब क्यान्सल गरेर फेरि टेक्निकल डिफिकल्टिज देखाएर फेरि होइन र कि ढिलो भइसक्यो र समय? अब तपाईँको नाम के रे भाइ? सुसन नेपाल। सुसन नेपाल। ल अब लजिक त राम्रो दिनुभएको छ। अब अर्कोले के भन्नुहोस् त, अर्को एकजनाले भन्नुहोस्। अब कसले भन्नुहुन्छ? उज्जवल देवकोटा भन्नुहोस् ल। हजुर सर, यो अब के गर्ने? स्टिल कोटेसनमा हालेको भए 3टा मिनिमम चाहिने, 3टा चाहिने हो। अब उसले एनसीबीमा हाल्यो, अब त्यसपछि 2टा मात्रै हाल्यो, आयो। अब के गर्ने? 2टा एनसीबीमा एउटा भए हुने हो, के गर्ने होला? अब यो गर्न नपाइने कुरा त होइन सर, होइन? अब एनसीबीबाटै त्यो एउटालाई छानिदियो भने त अब फेरि भेरी गुड। अब तपाईँ जब यो स्टेप 1 पहिलो ओके भइसक्यो भनेदेखि अब उसले चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब 1, 2 इज इनफ। सो इभ्यालुएसन गरेर इभ्यालुएट एन्ड सेलेक्ट गर्नुपर्नेमा होइन
इभ्यालुएट एन्ड सेलेक्ट गर्नुपर्ने फेरि यो हुनुभन्दा कम कम्पिटिसन ल्याउनको लागि यस्तो गरियो झुकेर होइन भन्ने त्यस्तो सेन्स नपर्ला, पर्न पनि सक्छ होला नि। त्यस्तो सेन्स नपर्ला कि जस्तो लाग्यो। मैले 2-3 जना सरहरूसित कन्सल्ट गर्नुपर्ने यो विषयमा इन्ट्रेस्टिङ लाग्यो। यो अस्ति 3 दिन अगाडिको हो, बेलुका भाइले पनि हात्तिएर फोन गर्दै थियो। अनि त्यसै 2 इज यो @ भनेको 2 इज इनफ भयो। सो इभ्यालुएट एन्ड सेलेक्ट गर्नुपर्ने, बट he decided to cancel the process and rebid. उसले त्यसो गर्न खोजेछ अफिसमा। अब मैले झुकेर 3टा एनसीबी को स्टिल कोटेसनमा राख्नु पर्ने, एनसीबी गर्नु पर्ने, 3टा आउनु पर्ने, 2टा आयो। अब म त झन् हामी त अप्ठ्यारो पर्छ होला भनेर क्यान्सल गर्न भनेर सोचेछ। इज दिस राइट अर इज दिस रङ? उसले प्रक्रिया लास्टमा यो अहिले जे गरेको छ त्यो चाहिँ राइट हो कि रङ हो? सर त्यसो गर्दा त झन् बढी खर्च हुन्छ होइन र? खर्च पनि भयो, लम्बी प्रोसेस पनि लम्बियो होइन? हजुर। यो ठिक। अब प्रक्रियागत रूपमा ठिक कि बेठिक? प्रोसेस लम्बिनु र पैसा खोडी खर्च हुनु एउटा भयो, प्रक्रियागतमा ठिक कि बेठिक? बेठिक हो सर। यो बेठिक है? हजुर सर। कि चाहिँ अब एनसीबीलाई नै क्यान्सल गर्नु, के अरे त्यो चाहिँ नोटिस निकालेर एनसीबीलाई चाहिँ क्यान्सल गर्नुपर्ने, एनसीबीमा गइसकेपछि क्यान्सल गरेको भए ठिकै हुन्थ्यो। अब अहिले आएर के गर्छ भने नि, अब यस्तै केसमा यो दिस इज रङ है। अनि हामीले सल्लाह के दियौँ भनेदेखि, अब यसरी 2 जनाले हाल्नु, 2 जनालाई खोल्नु र 2 जनालाई तपाईँले मध्ये सबभन्दा सस्तोमा जसले हालेछ उसलाई दिन मिल्छ। अहिले तपाईँले टेन्डर क्यान्सल गर्नुभयो भने अहिले जसले हालेको छ उसले चाहिँ मुद्दा हाल्यो भनेदेखि तपाईँ अप्ठ्यारोमा पर्नुहुन्छ। किनभनेदेखि गर्नै नपर्ने काम फेरि प्रक्रिया अगाडि बढायो। त्यसले गर्दाखेरि उसले तपाईँलाई अहिले जसले 2टा ठेका हालेको छ उसले तपाईँलाई उजुरी गर्यो भनेदेखि तपाईँलाई अप्ठ्यारोमा पर्छ। अझ अर्को क्रिटिकल केस है, तपाईँले ध्यान दिएर सबैले सुन्नु होला। मानौ अहिले 2टा मध्ये एउटाले चाहिँ 10 लाख, एउटाले 10 लाख, अर्कोले चाहिँ 8 लाखमा हाल्यो, भनेदेखि सेलेक्ट 8 वाला भयो होइन? 8 लाख वालालाई सेलेक्ट गर्नु पर्यो। यसरी एउटालाई 10 लाख रुपियाँ, अर्कोलाई 8 लाखमा सेलेक्ट 8 लाख हुने भयो। अब न्यू प्रोसेसमा फेरि all bidders submitted for greater than 10 lakh, यस्तो अवस्था आउन सक्दो रहेछ। अहिले चाहिँ एउटाले 10 लाखमा हाल्यो, अर्कोले 8 लाखमा हाल्यो, 8 लाखले ठेका पाउँथ्यो। अब त्यो प्रक्रिया क्यान्सल भएपछि अब अर्कोचोटि सबैले 10 लाख भन्दा बढीमा हाल्यो भनेदेखि सरकारलाई झन घाटा भयो भनेर यसरी ठ्याक्कै अख्तियारले तपाईलाई समातेर लान सक्दो रहेछ। यस्तो घटना घटेको रहेछ सडक विभागमा। सर कुनै रिजन बिना क्यान्सल गर्न पाइन्छ भन्नुभएको थियो हैन र? बिद कुनै रिजन देखाएर नदेखाएर भन्ने चाहिँ त्यहाँ लेख्ने हो, त्यहाँ नोटिस गर्ने हो हैन? तर त्यो नोटिसमा बिना यो रिजन भनेर देखाउनु पर्दैन, भन्न पर्दैन। तर प्रक्रिया त आफ्नो हिसाबमा हुन्छ नि, जे जतिखेर पाए त्यतिखेर क्यान्सल गर्न त पाइँदैन नि। तपाईले मैले नै भने कि अरूले भन्नुभयो थाहा छैन, मैले पनि भने आउन सक्छु। नोटिस क्यान्सलको नोटिस गर्ने बेलामा यो कारणले भनेर प्रक्रिया पुरै सबै यो कारणले भनेर लेखिराख्नु जरुरी छैन। मैले त्यति मात्र भन्न खोजे, तर प्रक्रियागत रूपमा त मिल्नु पर्यो। मैले त्यति भने फेरि उ गरे। सर यो क्यान्सल गर्ने कुरा चाहिँ यो कानुनी प्रावधान चाहिँ यसको बारेमा कस्तो छ र?
क्यान्सल गर्नेमा क्यान्सल गर्नु नपर्नेमा तपाईँले क्यान्सल गर्नुभयो र त्यसले गर्दाखेरि सरकारलाई घाटा भयो भनेदेखि तपाईँलाई अप्ठ्यारोमा पार्न सकिन्छ। तर त्यो सर गरेर अनि सिल कोटेसन खुलाउनलाई त इलिगल त भन्नु मिल्दैन नि सर, होइन र? एनसिबी सुरुमै प्रक्रिया 30 दिनमासम्म तपाईँले वेट नगरिकन सुरुमै तपाईँले यो प्रक्रियागत मिलेन, यसलाई क्यान्सल गरेर 15 दिनको नोटिस प्रकाशित गरेको भए तपाईँको त्यो गरेको ठिक। अब अहिले आएर 30 दिनको प्रक्रिया पुगिसकेपछि प्रक्रियाको हिसाबले त्रुटि नभएको ठाउँमा तपाईँले क्यान्सल गर्नुभयो भनेदेखि तपाईँ चाहिँ अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। गर्नु नपर्ने चिजलाई किन गर्नुभयो भनेर कसैले क्वेसन गर्न सक्छ सम्बन्धित निकायले। त्यो सिल खोल्नुभन्दा अगाडि क्यान्सल गर्यो भने त हुन्छ नि, होइन? 30 दिनै पुगे पनि नखोलिकन क्यान्सल गरेको भए अलिकति बस्ने हो, अलिकति बस्न सक्नुहुन्छ तपाईँ। ओके, यसरी क्यान्सल गर्नु भने लिगल्ली त रङ देखिन्छ, मोरल्ली त रङ। ल ठिकै छ। अब मैले एनसिबीमा के अरे सिल्डमा हाल्ने कन्ट्राक्टरहरूले तिनीहरू एनसिबीमा हाल्न इलिजिबल नहुन नै सक्छ होला नि भए त? सिलमा हाल्ने एनसिबी यो 10-15 लाख 25 लाख त्यति धेरै फरक, त्यसमा त्यति धेरै अप्ठ्यारो पर्न पर्दैन। अब त्यस्तो कम्प्लिकेसनहरु सम्भावना थियो होइन, त्यही भएर सुरुमै चाहिँ एनसिबीमा लाई क्यान्सल गरेको भए सबभन्दा ठुलो टन्टासाप त्यहाँ हुन्थ्यो। अब अहिले प्रक्रिया अगाडि बढिसक्यो र त्यसमा यो टेन्डर खोलि पनि सक्यो होइन। अब खोलिसक्यो हुनाले अब अहिले चाहिँ क्यान्सल नगर्नुहोस्, त्यसलाई खोल्नुहोस् है, यसैलाई सेलेक्ट गर्नुहोस् भनेर हामीले सल्लाह दियौँ। यसका कन्सिक्वेन्सेस बिचमा अब तपाईँले इफ एन्ड बटका धेरै क्वेसनहरू राख्नुभयो, यो आउने सम्भावना त धेरै नै थियो। मैले अब बिचका इफ एन्ड बटका कुराहरूलाई मैले बिर्सी अब छोडेँ है। एनिवे सर हजुर, त्यो बिड एप्लाई गर्दाखेरि तिनीहरूले पैसा तिर्नुपर्छ होइन बिडरहरूले? बिड एमाउन्ट बिड सेक्युरिटी जम्मा गर्नुपर्छ। हजुर, अनि त्यो पछि फिर्ता पाउँछ कि पाउँदैन सर? त्यो एनसिबीमा एप्लाई गरेको थियो अनि त्यो पाउँछ, त्यसको विषयमा हामी डिस्कसन गर्न छँदैछौँ, त्यो पाउँछ। ए ओके सर, ओके ओके। अब यसरी मैले अहिले तपाईँहरूलाई फर्दर डिस्कसन के गराउन चाहन्छु भन्दाखेरि यो सिल्ड कोटेसनको नोटिस मैले तपाईँहरूलाई देखाएको छु। तपाईँहरूले पनि भोलि पर्सि मलाई सुरुमा जिल्ला विकासमा रुकुममा इन्जिनियर भएर धेरै वर्ष पहिला गएको थिएँ, भर्खर BE पास गरिसके पछाडि मलाई पाइप खरिद गराउनलाई, ल इन्जिनियर साहब सन्तोष सर अब तपाईँ आउनुभयो, भोलि नोटिस निकालौँ अथवा भोलि तपाईँले तयारी गर्नुहोस्, पर्सि नोटिस निकाल्नु पाइप खरिद गर्नको लागि भनेर भन्नुभएको थियो। अनि मैले चाहिँ त्यो बेलामा यस्तो नेट इन्टरनेटहरूको सबै फेसिलिटी हुँदैन थियो। अनि गोर्खापत्र हेरेँ, गोर्खापत्रमा यस्तै नोटिसहरू हुँदो रहेछ। अनि गोर्खापत्रमा भएको नोटिसहरूलाई हेरेर आफ्नोमा ढालेर मैले नोटिस पब्लिस गरेको थिएँ। अहिले तपाईँहरूलाई त्यो गाह्रो छैन, तपाईँलाई सिधै पब्लिक प्रोक्युरमेन्ट मोनिटरिङ अफिसको वेबसाइटमा जानुभयो भनेदेखि तपाईँले टेन्डर डकुमेन्ट, सिल कोटेसनको लागि, एनसिबीको लागि, आइसिबीको लागि, सबैको लागि यस्तो टेन्डर डकुमेन्ट स्ट्यान्डर्ड डाउनलोड गर्न मिल्छ। त्यो स्ट्यान्डर्ड डाउनलोड गरिसके पछाडि त्यो सबै डकुमेन्टमा यो इन्भिटेसन फर सिल कोटेसन, इन्भिटेसन फर बिड, यसको फर्मेट हुन्छ र त्यहाँ खाली ठाउँमा कसरी भर्ने के भर्ने भनेर पनि लेखिएको हुन्छ र सर्ट कपी त्यही डाउनलोड गर्ने अनि त्यही भर्ने हो। नभयो भनेदेखि अरू चाहिँ अरूले भरिसकेको टेन्डर नोटिसहरू, यो इन्भिटेसन फर बिड अथवा सिल कोटेसनहरू पनि हेर्न पाइन्छ र त्यसको आधारमा तपाईँले भर्ने हो। अब मैले तपाईँलाई सर 2-4 मिनट लगाएर यो पढ्नुहोस् भनेर भन्छु र पढिसकेपछि यहाँ तपाईँले नसुनेका केही वर्डहरू तपाईँले पक्कै फेला पार्नुहुन्छ र त्यस्ता नसुनेका वर्डहरू फेला पार्नुभयो भनेदेखि अनि मलाई सोध्नु होला, अनि म त्यसको जवाब दिन्छु। अब यसैमा मैले एउटा चिज मैले के जानकारी तपाईँहरूलाई दिन चाहेँ भनेदेखि यदि कुनै पनि काम गर्ने पैसा काम गर्दाखेरिको इस्टिमेट एमाउन्ट
2 करोड रुपियाँ भन्दा कम छ भने त्यो टेन्डर नोटिसमा अथवा सिल्ड कोटेसनको नोटिसमा तपाईँहरूले पब्लिस गरेको हुनुपर्छ। यदि इस्टिमेट एमाउन्ट 2 करोड रुपियाँ भन्दा बढीको छ भनेदेखि तपाईँ हामीले त्यसलाई पब्लिस गर्नु पर्दैन, पब्लिस नगर्नु भनेर भन्दो रहेछ। यो बाहेक धेरै कुराहरू यहाँनिर छ, तपाईँले केही पढ्नुहोस् अनि केही चिजलाई सोध्नु होला। म यहाँ टिप्छु, तपाईँले सोधेको क्वेसनहरू म टिप्छु। सर यो फर्स्ट क्वेसन फर्स्ट नोटिसमा चाहिँ यो इन्भिटेसन फर सिल्ड कोटेसन भनेको छ, तर यो तल कन्ट्र्याक्ट आइडीमा चाहिँ एनसिबी देखाइरहेछ। यो चाहिँ के होला सर? यो अब यहाँ यो तपाईँहरूको राप्ती रुरल म्युनिसिपल एक्जिक्युटिभ, राप्ती म्युनिसिपल, यसमा चाहिँ कट एन्ड पेस्ट गर्दाखेरि चाहिँ को प्रब्लम हो यो है। पुरानो कुनैतिरबाट कट एन्ड पेस्ट गर्यो अनि त्यहाँबाट कन्ट्र्याक्ट आइडेन्टिफिकेसन नम्बरमा त्यो एनसिबी नराख्नु पर्नेमा एसक्यू लेख्नु पर्नेमा त्यो गल्ती भएको हो। मैले अस्ति एकजनाले पनि यही सोध्दै थियो, मैले अब जे थियो त्यही नै कपी एन्ड पेस्ट गरेको हो। त्यस्तो गल्ती कट एन्ड पेस्ट गर्दाखेरि हुन्छ, त्यो तपाईँहरूले नगर्नु होला। राम्रो मार्क गर्नुभयो, धन्यवाद। के नाम तपाईँको? सुजन भट्टराई सर। ओके, धन्यवाद, तपाईँले मार्क गर्नुभयो। भोलिपछि तपाईँले यस्तो मिस्टेक गर्नुहुन्न सर। के अरे जस्तै कन्ट्र्याक्टर अथवा बिल्डरले आफ्नो कस्ट पेस गर्छ नि सर इस्टिमेट, त्यो नि एक्सक्लुडिङ भ्याट गर्ने के हो सर? प्रायः जसो एक्सक्लुडिङ भ्याट गर्छ। भ्याट चाहिँ पछि अब छुट्टै जोड्ने ठाउँ रहिरहन्छ, त्यसले गर्दाखेरि उसले रेट मात्रै राख्ने हो, एमाउन्ट गर्नु पर्दैन। उसले खाली ठाउँमा रेट भर्नुपर्छ। म तपाईँलाई अलि यसको स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट आज भ्यायो भने आज, नभए पनि पर्सि म देखाउँला उसले भन्नुपर्नेमा के भर्नुपर्छ भनेर। भ्याटहरू अरू यताउता कन्टिन्जेन्सीहरू पर्सेन्टेजहरू एड गर्नुपर्ने, पछि छुट्टै एड गर्ने कोलम रोहरू ठाउँहरू हुन्छ। उसले चाहिँ ठेकदारले स्पेसली रेट भर्नुपर्नेमा रेट भर्नुपर्छ। एमाउन्ट भर्ने कुनै आइटम छ भने एमाउन्ट भर्ने हो। तपाईँ कसैले बोलेर टिपाउनुहुन्छ कि च्याट बक्समा लेख्नुहुन्छ? म यो फुल स्क्रिनमा लगाएको छु, च्याट बक्स हेरिरहेको छैन। अब यसरी नेपालीमा पनि छ, तपाईँले हेर्दै गर्नु होला। म यहाँ एउटा अब कपी यो सिल कोटेसन र इन्भिटेसन फी दुइटै भएको सँगै राखिदिन्छु। सर सुशान्त भट्टराईको एउटा क्वेसन आएको छ सर च्याट बक्समा। म हेरिहाल्छु है।
बिट सब्मिट लास्ट डेटमा मात्र किन गर्छन् कन्ट्र्याक्टरहरूले भनेर जोखना हेर्छ। लास्ट डेटमा किन मात्रै गर्छन् भन्दाखेरि जोखना हेर्छ भनेको अर्कोले कतिमा हालेको छ के छ कतिजनाले हार्न खोज्दैछ यसो रिस्क एनालाइसिस गर्ने हो है। अनि त्यस्तो रिस्क एनालाइसिस गरेर आफूले कतिमा हाल्दाखेरि पाइने सम्भावना हुन्छ। पहिला हालिहाल्यो भनेदेखि अर्कोले फेरि कममा हाल्दा आफ्नो कुनै हिसाबले थाहा पायो भने त्योभन्दा कममा हालिदिएला कि कुनै अफिसको बाट कुनै सूचना चुइन सक्छ भन्ने कुराहरू हुन्छ। त्यही भएर जोखना हेर्ने भन्ने शब्द मैले उपयुक्त शब्द युज गरेँ। सुशान्त भट्टराई। हजुर सर बुझ्यो। अब सीता पाण्डेले एउटा क्वेसन सोधिरहेको छ, बिट सेक्युरिटी पहिले भर्ने हो र भनेर लेखेको छ। अब सीता पाण्डेले सोधेको बिट सेक्युरिटी भनेको ठेक्का टेन्डर नोटिसमा यो ठेक्काको लागि यति रुपैयाँ धरोटी राख्नुपर्छ भनेर लेखिएको हुन्छ, विच इज इक्वल टु 2 to 3% अफ द इस्टिमेट। जस्तै 1 करोड इस्टिमेट रकम छ भने 1 करोड रुपियाँ इस्टिमेट छ भनेदेखि 2 लाख रुपियाँदेखि 3 लाख रुपियाँ बराबरको पैसा त्यो तोकेको हुन्छ। 2 लाख राख्ने कि 2,10,000 राख्ने कि 2,50,000 राख्ने कि 3 लाख राख्ने भनेर त्यहाँ लेखिएको हुन्छ। त्यति बराबरको पैसा बैंकमा जम्मा गरेपछि बल्ल टेन्डर हाल्न पाइन्छ। अथवा बैंकमा क्यास जम्मा नगरिकन बैंकले बैंक ग्यारेन्टी लेखिदिन्छ, बैंक ग्यारेन्टी बसिदिन्छ, यो ठेकदारको यति रुपैयाँ बराबरको ग्यारेन्टी म लेखिदिन्छु, म गरिदिन्छु भनेर बैंकले चिठी लेखिदिन्छ। त्यो चिठी बुझाए पनि हुन्छ। विदाउट त्योभन्दा फरक त्यो भएन भनेदेखि त्यसले हालेको ठेक्का मान्ने हुँदैन, कम्प्लिट हुँदैन है। र सबै ठेकदारले ठेक्का हाल्नुभन्दा पहिला त्यसरी बिट सेक्युरिटी पैसा हाल्नुपर्छ। र त्यो जसले ठेक्का पाएन अथवा ठेक्का सम्झौता भइसके पछाडि ठेकदारले ठेक्काको काम पाइसके पछाडि त्यो धरोटी रकम फिर्ता पाउँछ, सबैले फिर्ता पाउँछ, त्यो क्लाइन्टले राखिराख्ने होइन। अब यहाँनिर सेक्युरिटी डिपोजिट भन्ने पनि आएको छ। यो सेक्युरिटी डिपोजिट ठ्याक्कै होइन, यो बिट सेक्युरिटी भनेर भन्छ। बिट र बिट भ्यालिडिटी किन सेम नभएको भनेर अर्को भन्नुभएको छ, सुस्मिता पन्त। फिर्ता अब यहाँ धेरै चिज यामाडी सरले नै फिर्ता हुन्छ भन्नुभएको थियो। फिर्ता हुन्छ, बिट सेक्युरिटी फिर्ता हुन्छ, सबै फिर्ता हुन्छ। यो कन्स्ट्रक्सन म्यानेजमेन्ट पनि पढ्नु भएको छ। बिट क्यान्सल हुँदैन होला सायद भनेर लेख्नु भएको छ। बिट सेक्युरिटी भ्यालिडिटी पिरियड र बिट भ्यालिडिटी पिरियड किन सेम नभएको भनेर सोध्नु भएको छ। अब यसको विषयमा पनि म जवाफ दिउँला। अब तपाईहरुलाई थाहा छ ठेकदारले ठेक्का हालिसके पछाडि अन्तिम दिनमा हाल्ने गर्छ र अन्तिम दिनमा हालिसके पछाडि अब एनसीबी हो र 10 करोड रुपियाँ भन्दा कम छ भनेदेखि 90 दिनसम्ममा ठेक्का सम्झौता भइसक्नुपर्छ। त्यसलाई बिट भ्यालिडिटी पिरियड भनेर भनिन्छ। यदि 10 करोड रुपियाँ भन्दा बढी इस्टिमेटको छ भने 120 दिनसम्ममा ठेक्का सम्झौता भइसक्नु पर्ने हुन्छ। र ठेक्का सम्झौता भइसके पछाडि म पछि पनि आउँछु। ठेक्का सम्झौता भइसके पछाडि एउटासित ठेक्का सम्झौता हुन्छ र बाँकी ठेकदारहरूले त्यो धरोटी फिर्ता पाउनुपर्छ र सम्झौता हुने अन्तिम दिनै त्यो धरोटी फिर्ता पाउँदैन। एउटा ठेकदारले मानव सम्झौता गर्न चाहेन भनेदेखि उसको धरोटी जफत हुन्छ। जसको ठेक्का पायो उसले ठेक्का गर्न चाहेन, काम गर्न चाहेन भनेदेखि त्यसको धरोटी जफत हुन्छ र त्यसपछि सेकेन्ड लोएस्टले काम पाउँछ। यसरी प्रक्रियागत रूपमा केही दिन धरोटी फिर्ता दिनलाई लाग्ने भएको हुनाले सामान्यतया बिट भ्यालिडिटी पिरियड जति दिन हुन्छ त्योभन्दा 30 दिन एक्स्ट्रा बिट सेक्युरिटी भ्यालिडिटी पिरियड हामीले राख्ने गर्छौँ। किन 30 दिन एक्स्ट्रा भन्दाखेरि त्यो एउटा ठेकदारले काम गर्न चाहेन भनेदेखि अर्कोसित गर्नुपर्ने हुन्छ। त्यसमा केही प्रक्रियागत रूपमा समय लाग्न सक्छ। त्यसो भएको हुनाले बिट सेक्युरिटी भ्यालिडिटी पिरियड चाहिँ 30 दिन एक्स्ट्रा राख्ने गरेको हो। मैले कसैको जवाब दिएँ?
अब एनसिबी र सिल्ड कोटेसनका सिमिलरिटी डिफ्रेन्सेसहरूमा अब नेसनल कम्पिटिटिभ बिडिङ हुँदाखेरि तपाईँले एउटा बिडरले बिड गरे पनि ओपन गर्नुपर्छ। अब सिल्ड कोटेसनमा कम्तीमा 3 जना बिडरले बिड गरे हुनुपर्छ, 3 जना क्वालिफाई गरेको हुनुपर्छ, 15 दिनको नोटिस हुन्छ। त्यो छोटो प्रक्रियाको सानो कामको लागि हुन्छ। कोटेसन भयो भनेदेखि तपाईँले फिर्ता लिन पाइँदैन। सिल्ड एनसिबी भयो भनेदेखि बिचमा तपाईँले यो मैले राखेको टेन्डर म फिर्ता लिन्छु भनेर पाइन्छ। यसरी 3-4वटा प्रक्रियागत रूपमा र केही डिफ्रेन्सेसहरू छन्। उत्तम कुमार पाल, सिल्ड कोटेसनमा तपाईँले एप्लाई गर्नुभयो, टेन्डर हाल्नुभयो, कोटेसन हाल्नुभयो भने तपाईँले फिर्ता लिन पाउनुहुन्न। तर नेसनल कम्पिटिटिभ बिडिङ अन्तर्गत तपाईँले टेन्डर हाल्नुभयो भनेदेखि लास्ट डेटसम्म तपाईँले फिर्ता लिन सक्नुहुन्छ। म यो क्यान्सल गर्छु, म चाहन्न, पार्टिसिपेट गर्न चाहन्न भनेर फिर्ता लिन पाउँछ। अब धरोटी राख्ने चाहिँ तपाईँको बिडिङ डकुमेन्टको पैसाहरू फरक छ। बिडिङ डकुमेन्टको पैसा कम छ 15 दिनको वालामा, उसकोमा बढी छ। एनिवे तपाईँहरूले यो विषयमा धेरैवटा यो कन्स्ट्रक्सन म्यानेजमेन्ट पढिसक्नु भएको छ। अब मैले फर्दर केही क्वेसनहरू छ भने अब मेरो विचारमा सर बिड सेक्युरिटी सबै त्यो टेन्डरहरूमा राख्नु पर्दैन है? मतलब हुँदैन नि सबै टेन्डरहरूमा? यो बिड सेक्युरिटीको पहिला अब्जेक्टिभ बुझ्नु पर्यो तपाईँले, हैन? हजुर। अब्जेक्टिभ बुझ्नु पर्यो के भन्दाखेरि तपाईँले ठेकदारले ठेक्का साँच्चै नै हाल्न खोजेको हो, उसले ठेक्कामा हाल्न खोज्दाखेरि उसले हालिसकेपछि ठेक्का पायो भनेदेखि मैले काम नगर्दिनँ भनेर नभन्नुहोस्। त्यस्तो भयो भने प्रक्रिया लम्बिन्छ, क्लाइन्टलाई घाटा हुन्छ। त्यस्तो धेरै पहिला त्यस्तो इक्जाम्पलहरू भएका छन्, अहिले पनि हुने गर्छ। त्यस्तो भयो भनेदेखि त्यस्तो नगरोस् भन्नको लागि धरोटी राख्ने हो। त्यसो भएको हुनाले सबै खाले टेन्डरमा, सबै खाले यो ठेक्काको प्रक्रियामा बिड सेक्युरिटी एमाउन्ट राख्नै पर्छ। नराख्नु पर्ने नियम त मलाई थाहा छैन त भाउ। सर यतातिर चाहिँ के हुन्छ भने कन्सल्टेन्सीको केसमा पर्दैन, कन्सल्टेन्सीको केसमा पर्दैन, यो कन्ट्र्याक्टरको केसमा पर्छ। त्यही त सर, नत्र टेन्डरिङ आह्वान गर्छन् अनि त्यसपछि त्यसमा एकै घरको पनि 3-4 जनाले एप्लाई गरे हुन्छ के, पछि कुरोकानी मिलाएर म ठेक्का लग्छु अनि तिमीहरू चाहिँ साइड लाग्यो भन्ने, अनि त्यो सबैलाई चाहिँ अलिअलि पैसा दिने, जसले ठेक्का लग्यो त्यसले। अनि तिनीहरूमा त सेक्युरिटी हुँदैन नि त, राख्नु परेन। यतिकै जसले नि एप्लाई गर्न पाउँछ एउटा फर्म लगेर। अब त्यसो गर्दा त्यो अटो प्रक्रियामा सामेल हुँदैन, त्यो आउट हुन्छ अटोमेटिक। हजुर। धरोटी हालेन भने त्यो अटोमेटिक प्रक्रियामा सामेल हुँदैन, त्यो आउट हुन्छ है। हजुर। ओके, अब मैले अघि नै तपाईँहरूले सोधेका कुराहरूलाई सरसर्ती अब म प्रक्रियाको कुरामा अगाडि बढाउँछु। 2 देखि 3% धरोटी अब नेपाल सरकारको नियमअनुसार मैले एसियाली विकास बैङ्कको प्रोजेक्टहरूमा काम गर्दाखेरि 1 देखि 2% भनेर लेखा हुन्छ त्यहाँ। अब कस्तो गजबको हुँदो रहेछ भने एसियाली विकास बैङ्कले पैसा दिने, नेपाल सरकारले इम्प्लिमेन्ट गर्ने भएको हुनाले एक्ज्याक्टली 2% राख्दाखेरि नेपाल सरकारको नियम पनि मिल्ने, एडिबीको नियम पनि मिल्ने भएको हुनाले हामीले प्राय जसो 2% राख्ने गर्थ्यौँ है एडिबीको फन्डेडको प्रोजेक्टमा। अब यसरी अब अनि त्यस पछाडि अब तपाईँहरूले सुन्नुभएको हजुर चाहिँ कता कता त्यो बिड सेक्युरिटी एमाउन्ट चाहिँ 5% पनि राख्नुपर्छ भनेर सुनेको थिएँ, कतिको सत्य छ त्यो? बिड सेक्युरिटी एमाउन्ट चाहिँ नेपाल सरकारको प्रोजेक्टमा पर्दैन हैन। अब एडिबीको प्रोजेक्टमा 1%देखि 2% भनेर लेखिसक्यो। अब वर्ल्ड ब्याङ्ककोमा पनि त्यस्तो 5% भनेर लेखाएको छैन। त्यसो भएको हुनाले पहिला कुनै जमानामा थियो, मैले तपाईँहरू जस्तै बिई पढ्ने बेलामा भर्खर पास गर्ने बेलामा 2.5% अफ द टेन्डर एमाउन्ट भन्ने थियो। जस्तै इस्टिमेटसित रिलेट नगरिकन 1 करोडको इस्टिमेट भएको प्रोजेक्ट छ भने मैले 50 लाख रुपियाँमा काम गर्छु भनेर हालेँ भनेदेखि
2.5% अफ 50 लाख रुपियाँ हाल्नुपर्ने हुन्थ्यो। मैले 20 लाख रुपियाँमा काम गर्छु भनेर भनेदेखि 2.5% अफ द 20 लाख रुपियाँ हाल्नुपर्ने हुन्थ्यो। त्यो 20-25 वर्ष अगाडिको नियम थियो। त्यो नियम यो सार्वजनिक खरिद ऐन 2063-64 मा आएपछि यो चेन्ज भएको हो। अब अहिले बिड सेक्युरिटी 5% भनेको अब कुनै एक्सेप्सनल प्रोजेक्टहरुमा त्यसरी राखेको भए थाहा छैन। र अहिले नेपाल सरकारको प्रोजेक्ट एडीबी वर्ल्ड बैंक नेपालमा इम्प्लिमेन्ट हुने यिनै प्रोजेक्टहरु हुन्। त्यसमा चाहिँ त्यो राख्ने गरेको छैन। जाइकाको नियम थाहा छैन मलाई एक्ज्याक्टली। ओके, अब यति भइसके पछाडि अब ठेकदारले ठेक्का हाल्छ हैन। र ठेक्का पहिला त्यो टेन्डर हाल्ने बेलामा के हुन्थ्यो भन्दाखेरि लास्ट डेट भइसकेपछि 3 दिन 4 दिन पछाडि खोल्ने चलन हुन्थ्यो। र 3 दिन 4 दिन पछाडि खोल्दै जाँदाखेरि कतिपय बदमासी गर्ने देखिएको, त्यसलाई चाहिँ अब टिपेक्सहरु लगाउने, डकुमेन्टहरु हेरफेर गर्ने भएको हुनाले आजभोलि चाहिँ 12 बजेसम्म लास्ट डेट, 1 बजेसम्म लास्ट डेट, अनि एकछिनपछि चिया खाएर खोल्ने भनेर अहिले तुरुन्तै खोल्ने गरी अहिले नियम बनाइएको छ। त्यसो भएको हुनाले अब तपाईहरुको लोकसेवाको क्वेशनमा पनि सोधिएको हुन्छ बिड ओपनिङ कहिले गर्ने भन्दाखेरि जुन दिन लास्ट डेट सबमिसन हुन्छ त्यही दिन गर्ने। र त्यही बेलामा अब ठेकदारहरुको उपस्थित भए पनि हुन्छ, ठेकदारहरु उपस्थित नभए पनि खोल्नुपर्छ। त्यो हिसाबले बिड इज ओपन्ड इन प्रेजेन्स अफ बिडर हु चुज टु एटेन्ड भन्ने पनि चलन छ। यसरी लास्ट डेटको दिनमा 12 बजे 1 बजेसम्म लास्ट डेटको टाइम हुन्छ अनि त्यस पछाडि बिड ओपनिङ गरिन्छ। र ओपन गर्ने बेलामा सबभन्दा पहिला टेक्निकल बिड ओपन गरिन्छ हैन। टेक्निकल बिडमा सबै डकुमेन्टहरु ठीक छ छैन, सही गरेको छ कि छैन, छाप लगाएको छ कि छैन। अस्ति एउटा केकेएलमा त्यस्तै भयो। एउटा टेन्डर बिड ठेकदारले सबमिट गरेको बिड खोलेको त्यहाँ अफिसको छाप लाउन बिर्सेछ। अनि त्यसपछि एकजना त्यहाँको इभ्यालुएसन कमिटीको मेम्बरले निकाल्नु भयो, कुरा निकाल्नु भयो, यहाँ त छापै छैन भनेर भन्नुभयो। अघिल्लो दिन हामीले रिमार्क्समा लेख्यौं छाप नलागेको भनेर लेख्यौं। अनि त्यसपछि सोधखोज गर्यौं, धेरै ठाउँमा बुझ्यौं, अख्तियारमा पनि बुझ्यौं, अन्यत्र पनि बुझ्यौं, पिपिएम अफिसमा पनि बुझ्यौं। अनि त्यसपछि लाहा छाप नलागेको अथवा सिल छाप नलागेको डकुमेन्ट छ भने त्यसलाई क्यान्सल गरिदिनुस्, इनभ्यालिड गरिदिनुस् भनेर भन्नुभयो। त्यो ठेकदार सस्तोमा काम गर्छु भने पनि महँगोमा गर्छु भने पनि मतलब भएदैन। त्यसले प्रक्रिया नपुराएको हुनाले त्यसलाई हामीले आउट गर्यौं। एउटा ठेकदारले धौटी राखेको छैन, त्यो पनि आउट गरिदियौं। अर्को ठेकदारले त्यहाँ चाहिँ अथराइजेसन लेटर अथवा चाहिँ एउटा कन्स्ट्रक्सन कम्पनीले यो मान्छेलाई हामीले जिम्मा दिएका छौं सिग्नेचर गर्नलाई भनेर एउटा लेटर लेखेको हुन्छ, त्यो थिएन। त्यो पनि नभएको हुनाले त्यसलाई आउट गरिदियौं। यसरी कसैको एक्सपिरियन्स पुग्दैन, कसैको म्यान पावर पुग्दैन। सिक्युरिटी वाला सुरुको पैसा जम्मा गरे हुन्छ नि, त्यो त जफत हुँदैन नि हैन। जफत त्यो फिर्ता हुन्छ, पछि त्यो फिर्ता भइहाल्छ। सेक्युरिटी डिपोजिट कुनै पनि हालतमा जफत हुँदैन। अनलेस एन्ड अल्टिल उसले काम पायो र काम गर्दिन भन्यो भने बाहेक अरू अवस्थामा त्यसको जफत हुन्छ है, जफत हुँदैन। अब सेक्युरिटी डिपोजिट भनेको पर्फर्मेन्स बिड सेक्युरिटी भनेको कतिखेर जफत हुन्छ भन्दाखेरि उसले काम पायो र उसले काम पाएपछि पनि उसले गर्दिन भन्यो भने मात्रै त्यसको धरौटी जफत हुन्छ, अन्यथा यस्तो केसमा जफत हुँदैन है। सर के अरे च्याट बक्समा शुभम र शरदले सिल कोटेसनमा 3 जना पनि पुगेन भने के हुन्छ भनेर सोध्नु भएको छ सर। री गर्ने सिल कोटेसनमा 3 जना पुगेन भने रिटेन्डर गर्ने है। हुन्छ सर। ओके, त्यसमा अरू केही पनि नियम छैन, रिटेन्डर गर्ने। ओके, यसरी टेक्निकल बिड खोलेर तपाईलाई थाहा छँदैछ ठेकदारहरूले 2टा खाममा बिड हाल्छ। एउटा खाममा चाहिँ टेक्निकल प्रपोजल हाल्छ, अर्को खाममा फाइनान्सियल प्रपोजल हाल्छ। टेक्निकल खाम प्रपोजलमा उसको एक्सपिरियन्स, उनको म्यान पावर सबै डकुमेन्टहरु पुरा गरेर हालेको हुन्छ। अर्को फाइनान्सियल बिडमा चाहिँ उसले कति रुपैयाँमा काम गर्ने भनेर उसले लेखेको हुन्छ। यसरी सबभन्दा पहिला टेक्निकल बिड खोल्ने र टेक्निकल बिडमा
डकुमेन्टहरू सबै मिलेको छ छैन, सही सही छ भएको छ कि छैन, एक्सपिरियन्स पुग्यो कि पुगेन, सबै चिज हेर्ने र त्यसको आधारमा त्यसलाई पास अथवा फेल गर्ने चलन छ। यसको लागि नम्बरिङ गर्नु पर्दैन, यसको वेटेज दिनु पर्दैन। त्यसो भएको हुनाले सबै मिलेको छ, एक्सपिरियन्स पनि मिलेको छ भने पास भन्छ। यसरी पास भएको ठेकेदारलाई सब्सटेन्सियली रेस्पोन्सिभ बिडर भनेर भनिन्छ। यसरी टेक्निकल पार्टको इभ्यालुएसन सिद्धिन्छ र इभ्यालुएसनको रिपोर्ट बनाएर बुझाउनुपर्छ। एडिबी वर्ल्ड ब्याङ्कको रिपोर्ट यदि प्रोजेक्टहरू छ भनेदेखि, नेपाल सरकारको प्रोजेक्टहरू छ भनेदेखि इभ्यालुएसन कमिटी हुन्छ। इभ्यालुएसन कमिटीको मिटिङ बसेर यो बिडरहरू टेक्निकली पास भयो भनेर निर्णय गर्नुपर्ने हुन्छ। अब त्यसपछि टेक्निकली पास अथवा सब्सटेन्सियली रेस्पोन्सिभ बिडरलाई जसको छ त्यसको मात्रै तिनीहरूलाई मात्रै चिठी लेखेर अथवा इमेल गरेर ल है तिमीहरू पास भयो टेक्निकली, अब फाइनेन्सियल बिड तिमीले कति पैसामा काम गर्छु भनेर भनेको छौ त्यो बिड ओपनिङ गर्नुपर्छ। यो दिनमा हामीले ओपनिङ गर्न खोजेका छौँ, तिमीहरू आऊ भनेर चिठी लेख्नुपर्छ, उनीहरूलाई इन्फर्म गर्नुपर्छ है। जो पास भयो तिनीहरूलाई मात्र इन्फर्म गर्ने हो, फेल हुनेलाई इन्फर्म गर्नु पर्दैन। फेल हुनेकोलाई बिड चाहिँ त्यो क्यान्सल भइसक्यो, फेल हुनेको फाइनेन्सियल बिड त्यसलाई हामी नखोलिकन उसैलाई फिर्ता दिनुपर्छ भन्ने चलन छ। यसरी फाइनेन्सियल बिड खोल्छौँ अनि खोलिसकेपछि अब त्यसको सबै भेरिफाई गर्छौँ। अङ्क र अक्षरमा लेखेको मिलेन भने अक्षरलाई चाहिँ मान्यता दिन्छौँ। क्यालकुलेसनहरू मिले छैन भनेदेखि क्यालकुलेसन हामीले एक्सेलमा राखेर हामी आफै भेरिफाई गर्छौँ। यसरी यी सबै क्यालकुलेसनहरू चेक गरिसके पछाडि सबैभन्दा सस्तो, सबैभन्दा कम एमाउन्टमा जसले काम गर्छु भनेको छ, टेक्निकली पास भएको र सबैभन्दा सस्तोमा जसले काम गर्छु भनेर सबमिट गरेको छ त्यसलाई हामीले सेलेक्ट गर्छौँ। त्यस्तो ठेकदारलाई हामी सब्सटेन्सियली रेस्पोन्सिभ लोएस्ट इभ्यालुएटेड बिडर, सब्सटेन्सियली रेस्पोन्सिभ टेक्निकली पास भयो, लोएस्ट बिडर भन्ने मात्रै भनिन्थ्यो, आजभोलि लोएस्ट इभ्यालुएटेड बिडर भन्ने चलन छ, किनभने क्यालकुलेसनहरू हामीले करेक्ट गर्छौँ। यसरी उनीहरूलाई सेलेक्ट गरेर बिड इभ्यालुएसन कमिटीले निर्णय गर्छ र निर्णय गरिसके पछाडि पत्रिकामा नोटिस पठाउँछ। ल है पत्रिकामा सबैलाई जानकारी हुने गरी यो ठेकदारलाई यति रुपैयाँमा हामीले दिन खोजेका छौँ, यो ठेक्का यति रुपैयाँमा यो ठेकदारलाई दिन खोजेका छौँ। कसैलाई दाबी विरोध छ भने, कसैलाई चित्त बुझेको छैन भने उजुरी गर्न सक्ने गरी यस्तो नोटिस पब्लिस गरिन्छ। सामान्यतया उजुरी गर्नको लागि 7 दिनको म्याद दिइन्छ र 7 दिनभित्रमा कसैले उजुरी गर्यो भनेदेखि त्यसको लागि छानबिन हुन्छ। उजुरी गरेन भनेदेखि यो ठेकदारलाई सम्झौता गरिन्छ। यसरी ठेकदार सेलेक्सन गरिएको नोटिसलाई लेटर अफ इन्टेन्ट टु एवार्ड कन्ट्र्याक्ट अथवा सर्टमा लेटर अफ इन्टेन्ट मात्रै भनेर भनिन्छ। यो पत्रिकामा पब्लिस गर्नुपर्छ, ठेकदारलाई मात्रै पठाउने होइन। यसमा केही क्वेसन छैन होला तपाईँहरूको? केही छ भने भन्नुहोस् है, म च्याट बक्स अन गरिराख्छु। सिलेक्टेड भएको ठेकदारले त नोटिस हेरेन अथवा के भएर हेर्न पाएन सर, उसलाई फोन कल गरिन्छ कि गरिन्न सर? फोन कल गरिन्छ। ठेकदार भएकोलाई, सेलेक्ट भएकोलाई फोन कल गरिरहन्छ। ऊ आफै पनि इन्ट्रेस्ट भएर सम्पर्क गरिरहेको हुन्छ। सर यो कोही ठेकदारहरू त ब्ल्याक लिस्टेड हुन सक्छ नि त होइन? ब्ल्याक लिस्टेडहरू हो भनेदेखि ब्ल्याक लिस्टेड होइन है भनेर उसले चाहिँ त्यहाँ एउटा सुरुमा एउटा चाहिँ कमिटमेन्ट लेटर दिनुपर्छ र उसले ब्ल्याक लिस्टेड होइन भनेर लेखिएको छ र पछि ब्ल्याक लिस्टेड पत्ता लगायो भने ऊ डिस्क्वालिफाई हुन्छ। ऊ फ्रड, हामीले तपाईँले एलिमेन्ट अफ कन्ट्र्याक्टमा एउटा वर्ड छ नि, फ्रडुलेन्ट प्र्याक्टिसहरू गएको भयो भने त्यो भ्यालिड हुँदैन भनेर लेखेको छु, त्यो फ्रडभित्र पर्छ त्यसको। ओके, यसरी नोटिस पत्रिकामा नोटिस पब्लिस गर्नुपर्छ है।
अब पब्लिस गरिसकेपछि यदि विवाद भएन 7 दिनभित्र भएन भनेदेखि अब त्यसलाई के गर्ने त भन्दाखेरि लेटर अफ एक्सेप्टेन्स भनेको त्यो ठेकेदारलाई लेटर अफ एक्सेप्टेन्स पठाउने 15 दिनको। हजुर यस त्यो ठेकेदार चाहिँ ब्ल्याक लिस्टेड भयो भने होइन, अब त्यो हट्नलाई चाहिँ उसले के गर्नुपर्छ? केही गर्नु पर्दैन, त्यसलाई चाहिँ प्रक्रियाबाट आउट गर्ने, यसो ब्ल्याकलिस्ट भएकोलाई प्रक्रियाबाट आउट गर्ने भनेर बिडी इभ्यालुएसन कमिटीले निर्णय गर्छ, उसलाई जानकारी दिन्छ सिद्धो। होइन त्यो आफू हट्नको लागि उसले के गर्नुपर्छ ठेकेदारले? अब त्यो सधैँ त त्यो ब्ल्याक लिस्टेड भएर त बस्दैन होला नि त। ए होइन, ब्ल्याकलिस्ट त अटोमेटिकली 3 वर्ष अथवा सर्टेनको लागि भनेर ब्ल्याकलिस्ट गरे हुन्छ त्यो अफिसले होइन। अब ब्ल्याकलिस्ट मलाई चाहिँ ऊ गरेर ब्ल्याकलिस्ट गर्यो, मलाई अन्यायमा पर्यो भनेर भनेदेखि त तपाईँले न्यायको पाउनको लागि सम्बन्धित निकायमा तपाईँले निवेदन दिनुहुन्छ, छानबिन गर्छ, अनि छानबिनले यसलाई अन्याय परेको रहेछ फुका गरिदिनु भनेर निर्णय गरेपछि फुका हुन्छ। ओके, अब यसरी 15 दिनको नोटिस 15 दिनको समयावधि दिएर 15 दिनको समयावधि किन दिइन्छ भन्दाखेरि यो सेक्युरिटी डिपोजिट जुन धरोटी हुन्छ यो 5% मिनिमम 5% अफ द कन्ट्र्याक्ट एमाउन्ट है। अब एडिबीमा यसको एमाउन्ट 10% छ, नेपाल सरकारको नियममा कम्तीमा 5% भन्ने छ। अब यहाँ एउटा मैले नोटिस देखाउँछु, अनि यो नोटिसमा तपाईँले पढेर यो यसको क्यालकुलेसन गर्नुहुन्छ कति पर्सेन्ट रहेछ भनेर। यसरी ठेकदार सेलेक्सन भएर विवाद भएन भने ठेकदारलाई 15 दिनको म्याद दिएर सम्झौता गर्न आउनु र धरोटी जम्मा गरेर आउनु भनेर नोटिस दिइन्छ, त्यसलाई लेटर अफ एक्सेप्टेन्स भनेर भनिन्छ। अब यहाँनिर एउटा नोटिस यहाँ पढ्नु होला, कति धरोटी राखेको छ एकचोटि यो पढ्नुहोस् त। कति राखेको छ, कति पर्सेन्ट धरोटी राखेको छ हेर्नुहोस् त। सर 22% सम्म धरोटी राख्ने पर्ने रहेछ। यो कुन बेला यस्तो बढी धरोटी राख्नुपर्छ, यो धरोटी किन राखिन्छ भनेर तपाईहरुलाई केही जानकारी छ भने मलाई भन्नुस् त। श्वेता शाह तपाई हुनुहुन्छ? स्नेहा चन्द तपाई हुनुहुन्छ? हजुर सर। ल भन्नुस् कति यो धरोटी कति पर्सेन्ट कुन बेला बढी राख्नुपर्छ के आइडिया छ र किन राखिन्छ यो धरोटी? धरोटी त सेक्युरिटीको लागि हो नि सर। त्यो अब स्टार्टिङमा त्यो धेरै ठुलो बजेटको प्रोजेक्टहरू भएको केसमा चाहिँ अलि धेरै राख्नुपर्छ जस्तो लागेको छ। ओके, त्यो ठ्याक्कै एन्सर मिलेन। सङ्गम रिजाल भन्न त ल यसमा किन धरोटी बढी राख्नुपर्छ, कुन बेला धरोटी बढी राख्नुपर्छ र यो धरोटी के को लागि राखिन्छ यो सेक्युरिटी डिपोजिट? सर अलि नाम नचलेको कम्पनी अथवा त्यो कन्ट्र्याक्टरले पायो भने चाहिँ त्यो भाइसँग भन्छ ठुलो कन्ट्र्याक्टर हो भने त उसले ब्ल्याक लिस्टमा पर्ने डरले नि त्यस्तो गर्दैन, त्यसलाई चाहिँ कम राख्दा नि हुन्छ होला। तर अलि नाम नचलेको त्यस्तो भयो भने चाहिँ राख्नुपर्छ कि सर बढी? मिलेन, कुरो मिलेन, ठ्याक्कै टु द पोइन्ट एन्सर मिलेन। कसैलाई केही आइडिया छ? मिस्टर रेग्मी भनौँ सर? यस भन्नुस्। सर अब कन्स्ट्रक्सन वर्क गर्दाखेरि कन्ट्र्याक्टरले काम गर्छ सुरुमा पैसा नलिकन क्लाइन्टबाट, अनि त्यो काम गर्दाखेरि सर्टेन काम गरेपछि बिल अफ क्वान्टिटी बनाएर मात्रै क्लाइन्टलाई पेस गरेपछि मात्रै उसको पैसा फिर्ता हुने हुन्छ र सुरुको काम आफूले गर्नुपर्ने हुँदा डिपोजिट राख्नुपर्छ होला सर।
ओके, अब पहिला अघिनको 2 देखि 3% एमाउन्ट भनेको बिड सेक्युरिटी भनेको ठेकेदारले ठेक्का साँच्चै मनले चाहेर हालेको हो, उसले काम पायो भने ठेक्का सम्झौता गरेर अगाडि बढ्छ भन्ने ग्यारेन्टीको लागि पैसा अघिनको धरोटी 2 देखि 3% राखेको हो। र यदि उसले ठेक्का पायो र उसले त्यो बेलामा उसले ठेक्का सम्झौता गर्न चाहेन भने त्यसको धरोटी जफत हुन्छ। तर अहिले राख्ने सम्झौता गर्दा बेलाको धरोटी भनेको काम गर्दा गर्दै छोडेर नभागोस्। जस्तै मेलम्चीको ठेकेदार छोडेर भाग्यो, उसले जति धरोटी राखेको थियो त्यो धरोटी जफत गर्न सकियो। यसरी काम बदमासी नगरोस् र गर्दा गर्दै छोडेर नभागोस् भनेर 5% अफ द कन्ट्र्याक्ट एमाउन्ट धरोटी राख्न गरिन्छ। एडिपीको प्रोजेक्टमा 10% अफ द कन्ट्र्याक्ट एमाउन्ट धरोटी राख्ने गरिन्छ। के को लागि रहेछ? काम गर्दा गर्दै छोडेर नजाओस्। ठिक छ? त्यो टाइप अफ कन्ट्र्याक्ट अनुसार फरक पर्छ कि पर्दैन यो धरोटी चाहिँ? यो टाइप अफ कन्ट्र्याक्ट अनुसार फरक पर्दैन है। अब यो एडिबी, वर्ल्ड ब्याङ्क, नेपाल सरकारको अनुसारको चाहिँ छ। अहिले चाहिँ यो पब्लिक प्रोक्युरमेन्ट एक्टमा टाइप अफ कन्ट्र्याक्ट अनुसारको यसलाई डिफरेन्स गरेको छैन है। हामीले सरकारी प्रोजेक्टमा, सरकारी अफिसमा पब्लिक प्रोक्युरमेन्ट एक्ट र रेगुलेसनलाई मानेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यस्तो भए फेरि टेन्डर खोल्ने हो। अब मेलम्चीमा के गर्यो त? इटालियन ठेकेदार भाग्यो है। अब उसलाई आऊ भनेर चिठी लेख्यो, आएन। अनि त्यसपछि धरोटी जफत गर्यो। अब ऊ आउँदै नआएपछि के गर्ने? दुईटा अप्सन भयो। तिम्रो नाम के हो बाबु? सुसन नेपाल। सुसन नेपाल। ल, एक्टिभली पार्टिसिपेट हुँदैछौ। अब भोलि पर्सि तिमीले बिहा गर्यो, श्रीमती माइत गयो झगडा गरेर, आउँदै आएन, के गर्छौ? त्यसलाई डिभोर्स दिएर फेरि अर्को बिहा हेर्छु। एक्ज्याक्टली। यसको पनि प्रक्रियामा के गर्नु पर्यो? त्यसलाई चाहिँ क्यान्सल गरेर, त्यसलाई टर्मिनेट गरेर अर्को ठेकेदार खोज्नु पर्यो। काम त गर्नु पर्यो नि है। टेन्डरको सेकेन्डलाई त दिँदैन हैन, फेरि टेन्डर प्रोसेस फेरि सुरु हुन्छ हैन। अब त्यो त अब पहिलाको ठेकेदारले त त्यो बिड भ्यालिडिटी पिरियड यति बेलासम्म काम दियो भने गर्छु भनेर भन्या हुन्छ। त्यो त सबै उ भइसकेका हुन्छ त, त्यो सबै आउटडेट भइसकेका हुन्छ। अब यसमा पनि ठ्याक्क तिमीले तिमीले बिहा गर्ने बेलामा 2-3 केटी खोजेको थियो होला हैन? खोज्छौ अनि त्यस एउटासित बिहा गर्छौ। अनि अब 5 वर्षपछि त्यो तिमीसित श्रीमती झगडा गरेर बाहिर गयो। अब तिमीले दोस्रो नम्बरमा छानेको पाउँछौ भन्ने ग्यारेन्टी भएर? हो सर, बुझेँ मैले। बुझ्यो? ल ठिक, यसरी रिलेट गर है। ओके, यसरी व्यावहारिक चिजलाई ठ्याक्क त्यहाँनिर रिलेट गर्यो भनेदेखि सम्झिन्छ, त्यस्तो हुन्छ है। अब यहाँनिर 22.5% छ। सुनाम? हजुर सर। अनि सुसन नेपालले दिएको जवाब त चित्त बुझ्यो नि तिमीलाई पनि? बुझेँ सर। ल, अब हामीले डिपोजिटहरू अथवा पैसाहरू डिपोजिट गर्ने जस्तै इन्टरनेसनल कन्ट्याक्ट छ नि सर, त्यसमा चाहिँ हामीले त्यो पैसा डिपोजिट गर्दाखेरि इन्टरनेसनल रिकगनाइज ब्याङ्कमा गर्ने कि नेसनलमै गर्ने सर? अब राम्रो क्वेसन सोध्यो। अब यो चाहिँ ठुलो इस्यु हुन्छ। इन्टरनेसनल कन्ट्र्याक्ट हो भने विदेशी ब्याङ्कले ग्यारेन्टी बस्दिन्छ। अब विदेशी ब्याङ्कको त ठेगान हुँदैन नि हैन? नेपालमा शाखा हुन पनि सक्छ, नहुन सक्छ। त्यसपछि नेपाली ब्याङ्कले काउन्टर ग्यारेन्टी बस्दिनुपर्छ। अस्ति नि एनएमबी ब्याङ्क हो कि कुनले त इटालीमा एउटा कोर्ट केसमा जित्यो भनेर चाहिँ यस्तैबाट सर? हो। अब यसमा त्यो कस्तो हुन्छ नि, यो इटालियनको मेलम्चीको ठेकेदारले बाहिरको ब्याङ्कसित राख्यो, हिमालय ब्याङ्कले चाहिँ काउन्टर ग्यारेन्टी बस्दै थियो, अनि हिमालय ब्याङ्कले पैसा तिर्नुपर्ने भएको थियो है। ल सर, कुनै ठुलो प्रोजेक्टमा के त्यो आफूले क्यापिटल उठाउनु पर्यो भने अनि त्यो कन्ट्र्याक्ट पाइसकेछ, अनि त्यो हिसाबमा चाहिँ इन्टरनल्ली के देशभित्रबाट उठाउन सकिएन, अनि इन्टरनेसनल ब्याङ्कमा जानु पर्यो भने चाहिँ त्यो सर एक्सचेन्ज रेटहरू त भेरी भइरहेको हुन्छ नि त दिनदिनै। अनि त्यसले चाहिँ अब हाम्रो करेन्सी त इन्डियाको करेन्सीसँग पेक गरेछ, अनि त्यसले केही फरक पर्छ कि पर्दैन? अब यो करेन्सी रेटको कुराहरूमा जस्तै यो ठेकेदारसित अस्ति भएको बेलामा मसित एउटा मिटिङमा बसेको थिएँ हैन?
अनि एक दिनको यो ठेकदारले जस्तै चाइनिज ठेकदारले मेलम्चीको काम गर्दाखेरि सर्टेन पैसा डलरमा पाउँछ, सर्टेन पैसा नेपालीमा पाउँछ होइन। अनि त्यो नेपालीमा नेपालीमा पाउने त प्रब्लम भएन, यो डलरमा पाउने पैसा कुन दिनको काउन्ट गर्ने भनेर बडो चाइनिजले यो दिनको काउन्ट गरौँ भन्छ, अर्को नेपालीले हाम्रो सरहरूले यो दिनको काम गरौँ काउन्ट गरौँ भन्छ। एक दिनको फरकै 2 रुपियाँ परेको रहेछ एउटा टाइममा है। त्यसरी विवाद हुन्छ। त्यसरी विवाद हुने बेलामा यो दिनको एक्सचेन्ज रेटलाई मान्ने हुने भनेर सम्झौतामा लेखिसकेको हुन्छ। त्यही अनुसारको हामीले अगाडि बढ्छौँ है। सुजन रेग्मी ओके, त्यहाँ लेखेको हुन्छ स्पष्ट। यस्ता आइपर्ने समस्याहरू जे हुनसक्छ त्यो सबै चिजको बारेमा त्यहाँ लेखेको हुन्छ। अब यो 22.5% किन राख्यो त? अब यो पढ्नुहोस् त, यो पढेर अनि त्यसपछि थोरै बुझ्नु भएन भनेदेखि अनि मलाई सोध्नु होला। ठेकदारले ठेक्का हाल्दाखेरि इस्टिमेट अङ्कभन्दा धेरै कममा हाल्यो भनेदेखि त्यसले काम गर्दा गर्दै छोडेर जाने सम्भावना बढी हुन्छ भन्ने मान्यताका आधारमा ठेकदारलाई कम पैसामा ठेक्का हाल्ने ठेकदारलाई बढी धरोटी राख्नुपर्छ भनेर नियम बनाइएको छ। मैले फर्मुला यो मैले जानकारी डाटाबाट दिएँ। यसरी कन्ट्र्याक्ट एमाउन्ट धेरै कम भयो भने 17.5% सम्म भएको छ। अब कन्ट्र्याक्ट एमाउन्ट 50 लाख रुपियाँ मात्रै भयो, त्यो जति इस्टिमेट थियो त्यसको आधी भयो भने कति पर्सेन्ट हुन्छ एकचोटि हिसाब गर्नुहोस् त। सुरेश गिरी सोनल अग्रवाल हजुर सर। अब कन्ट्र्याक्ट एमाउन्ट चाहिँ 50 लाख रुपियाँ भयो, इस्टिमेट 1 करोड 50, कन्ट्र्याक्ट एमाउन्ट 50 लाख भयो भने कति हुँदो रहेछ सेक्युरिटी डिपोजिट, कति पर्सेन्ट हुन्छ निकाल्नुहोस् त फर्मुला राखेर। हजुर एकछिन ल सर। सर 22.5%। ओके ल, यो दुई तिनजनाले अरू लेख्छन् 22.5% भनेपछि अब यो ठेक्कामा यो नोटिस हेर्नुभयो भनेदेखि अब 22.5% छ है। यो 22.5% छ अघिनको नोटिसमा। यो भनेपछि जति इस्टिमेट थियो त्यसको आधीमा काम गर्छु भनेको रहेछ यो ठेक्का। के को ठेक्का हो मैले अब राम्रोसित पढेको छैन, तपाईँले पढ्नुभयो होला। बिएलडिजी भनेपछि बिल्डिङ होला, बिएलडिजी लेखेको छ होइन। बिएलडिजी भनेर यहाँ लेखेको छ, पक्कै पनि एउटा घर बनाउनु पर्ने ठेक्का होला जस्तो लाग्यो मलाई। यसरी इस्टिमेट जति एमाउन्ट थियो त्यसको आधीमा काम गर्छु भनेर भनेको रहेछ। त्यसले गर्दाखेरि 22.5% सम्म उसले टेन्डर नोटिस टेन्डर चाहिँ उसले धरोटी राख्नुपर्ने भयो है। पनि गर्छन् सर। अब एउटा रोडको ठेक्कामा 1 करोडको इस्टिमेट गरेको 20 लाखमा गर्छु भनेर आयो, त्यसले ठेक्का पायो सक्यो भनेर भन्दै हुनुहुन्थ्यो एकजना सरले। त्यो जस्तो आधीमा गर्छु भने त्यो बाँकी रहेको पैसा छ नि, आधी पैसा चाहिँ त्यो चाहिँ के गर्छ सर गभर्मेन्टले? त्यो सरकारको पैसाको बचेको पैसामा भयो अर्को प्रोजेक्टमा लगाउँछ। त्यस्तो पैसा नेपालमा लास्टमा वैशाख जेठमा बच्छ अनि त्यसपछि जसको पावर पुग्छ त्यसले त्यो पैसा तानेर आफ्नो क्षेत्रमा पैसा बाँड्छ लान्छ। अनि असारे विकास भन्छ। असारे विकास भनेको त्यस्तै बचेको पैसाले घरघुर गरेर नियमित प्रक्रियामा नपरेको प्रोजेक्टहरू यसरी बचेको पैसाबाट जेठ असारमा काम गर्छ। त्यसमा हारालुस हुन्छ मन्त्रीहरूको सांसदहरूको। सर त्यस्तैमा हाम्रो लगभग 7 किलोमिटर जतिको रोड छ। अनि
एउटा ब्रिज छ लगभग त्यही 10-15 मिटर जति होला अनि 30 करोडको छ कि यति थोरैको लागि त्यही अस्ति महिनाको बजेट। सर त्यो रकमान्तर भने त्यही हो कि के हो सर? त्यही रकमान्तर भने एउटा शीर्षकमा एउटा आइटममा राखिएको काम चाहिँ नभएर अथवा त्यसबाट बचेको पैसा अर्कोमा राख्नेलाई रकमान्तर भन्छ। कुनैमा टेन्डरै लागेन भन्ने पनि बच्यो, त्यो शीर्षक पनि ट्रान्सफर गर्न मिल्यो, कुनै यसरी लो बिड भयो त्यसरी बच्यो हैन। कुनै चाहिँ अब काम गर्दा गर्दै काम गर्न सकिएन, ठेक्का सम्झौता भए पनि त्यसरी बचेको पैसालाई एउटा शीर्षकबाट एउटा ठाउँबाट अर्को शीर्षकमा ट्रान्सफर गर्ने त्यसलाई रकमान्तर भनेर भनिन्छ। ओके, म अगाडि बढौँ? हुन्छ सर। ओके, अब यति भए पछाडि साइनिङ द कन्ट्र्याक्ट ल ठेकेदारले ठेक्का धरोटी लिएर आउँछ अनि त्यसपछि अनि साइनिङ द कन्ट्र्याक्टमा यस्तोमा पहिला टेन्डर डकुमेन्ट किन्छ ठेकेदारले, अनि ठेकेदारले टेन्डर डकुमेन्ट गरेर किनेर ठेक्का भर्छ अनि त्यसपछि लास्टमा कन्ट्र्याक्ट साइन गर्ने बेलामा कन्ट्र्याक्ट डकुमेन्ट तयार गर्नुपर्छ। मैले कन्ट्र्याक्ट डकुमेन्टको बारेमा धेरै बताइनँ, तपाईँले कन्स्ट्रक्सन म्यानेजमेन्टमा पढिसक्नु भएको छ। मैले एउटा कन्ट्र्याक्ट साइन गर्दाखेरि मैले आफै तयार गराएको थिएँ, एउटा स्ट्यान्डर्ड फर्मेट हुन्छ। यसको लागि दुईटा पक्ष ले सही गर्छ, एउटा पक्ष अनि अर्को चाहिँ एउटा विटनेस भनेर साक्षीको रूपमा मैले सही गरिदिएको थिएँ जस्तो लाग्छ। एकचोटि सर र पढ्नुवाला यसरी ठेकेदार र क्लाइन्टको बिचमा काम सुरु गर्नुभन्दा अगाडि यस्तो किसिमको सम्झौता हुन्छ, सम्झौताको खाका हुन्छ। यो सम्झौताको पहिलो पेज भयो। यसमा के हुन्छ भनेर मैले 2 मा यहाँनिर केही चिज लेखिएको छु हैन। यो डकुमेन्टमा कन्ट्र्याक्ट डकुमेन्टमा के हुन्छ भनेर मैले यहाँ लेखिदिएको छु र तपाईहरुलाई अब सामान्य जानकारी पनि होस् भन्नको लागि मैले कन्ट्र्याक्ट म्यानेजमेन्ट ग्रुपहरुलाई पनि त्यही असाइनमेन्ट दिएको थिएँ। तपाईहरुलाई पनि जस्ट मलाई बुझाउनु पर्दैन, तर तपाईहरुले आफै लेखेर राख्नु होला। कन्ट्र्याक्ट डकुमेन्ट र टेन्डर डकुमेन्टमा के फरक छ भनेर मैले क्वेसन राख्ने गर्थेँ। त्यो क्वेसनको एन्सर तपाईहरुले लेखेर राखिराख्नु होला। कन्ट्र्याक्ट डकुमेन्ट र टेन्डर डकुमेन्टमा के फरक छ भनेर मैले तपाईहरुलाई सोधेँ र तपाईहरुले त्यसको एन्सर लेख्नु होला। ठेकेदारले सम्झौता गर्ने बेलामा सम्झौतामा के कुराहरू छ, विवाद भयो भने कसरी समाधान गर्ने, ड्रइङ, स्पेसिफिकेसन सबै चिज हुन्छ यो कन्ट्र्याक्ट डकुमेन्टमा। अब टेन्डर डकुमेन्टमा केही कुराहरू हुन्छ जुन तपाईले पढिसक्नु भएको छ। अब मैले यति भएपछि अब यो कन्ट्र्याक्ट डकुमेन्टमा के हुन्छ भनेर अलिकति हाइलाइट गरेँ, यो पढिसक्नु भएको छ। अनि एक्सप्लेन द डिफरेन्स बिट्विन टेन्डर डकुमेन्ट एन्ड कन्ट्र्याक्ट डकुमेन्ट, यो तपाईहरुलाई मैले दिइन। अब यति भएपछि अब यो तपाईहरुमध्ये कतिपयले लोकसेवाको जाँच दिन इन्ट्रेस्ट गर्नुभएको हुनसक्छ। तपाईहरु पुल्चोकका धेरै विद्यार्थीहरूले जाँच दिन्छन्। लगभग 70, 75, 80% सम्म पुल्चोकमा पढेकाहरूले नाम निकाल्छन् प्रायः जसो। र 3-4वटा मैले यो टपिकसित रिलेटेड, मैले अहिले भर्खर पढाएको चिजहरुसित रिलेटेड 2-3टा क्वेसनहरु मैले यहाँ राखेको छु। सायद 5-7वटा क्वेसनहरु पछाडि आउला। अब मैले च्याट बक्स हेरिरहेको छैन। यो 1 नम्बर क्वेसन प्री बिड मिटिङ भनेको के हो भनेर तपाईहरुले थाहा छ कि छैन? थाहा होला, धेरैलाई थाहा छैन भन्नुस् र मैले बताउनु पर्ने छ भने बताइदिन्छु। थाहा छैन सर, प्री बिड मिटिङ भन्ने थाहा छैन? थाहा छैन सर। ओके, अब कस्तो हुँदो रहेछ भन्दाखेरि ठेकेदारले टेन्डर डकुमेन्ट किन्छ। टेन्डर डकुमेन्टमा बिडिङ डकुमेन्ट पनि भन्छ, त्यसलाई किन्नुपर्छ। त्यो बेलामा ड्रइङ हुन्छ, त्यसमा स्पेसिफिकेसन हुन्छ, ठेकेदारले भर्नुपर्ने चिजहरू सबै त्यसमा भर्ने ठाउँहरू हुन्छ। अनि कहिले मिस्टेक हुन्छ त्यहाँनिर। एउटा मेलम्चीमा अस्ति मैले इक्जाम्पल दिएँ, ड्रइङमा 1600 mm डायमिटरको पाइप लेखेको रहेछ, बिल अफ क्वान्टिटीमा
600 mm भनेर लेखेको रहेछ। अगाडिको एउटा एक त्यहाँ एक्सेलको कोलुम घटाउने क्रममा खाइएको रहेछ। अब त्यसले गर्दाखेरि अहिले समस्या भइरहेछ, पेमेन्टमा समस्या भइरहेछ। प्री बिड मिटिङ भनेको यसरी ठेकेदारले टेन्डर डकुमेन्ट किनिसके पछाडि त्यो डकुमेन्ट राम्रोसित पढ्नुपर्छ र त्यहाँ केही सोध्न नपर्ने, त्यहाँभित्र लेखेका कुराहरूमा केही कन्फ्युजन भयो, केही मिसइन्फर्मेसनहरू भयो अथवा 2 ठाउँ 3 ठाउँमा फरक इन्फर्मेसन भयो भनेदेखि त्यो चिज क्लियर गर्नको लागि टेन्डर बुझाउने लास्ट डेट भन्दा 10 दिन अगाडि, एनसिबी को केसमा मिटिङ बोलाइन्छ। त्यो मिटिङमा पोटेन्सियल ठेकेदारहरू सबै बस्छन्, क्वेसन एन्सर सेसन गर्छ र अनि बल्ल ठेकेदारले क्लियर भएपछि बिड टेन्डर हाल्छ। त्यसरी ठेकेदारहरूले त्यो टेन्डर सम्बन्धी कुनै कन्फ्युजन छ भनेदेखि त्यो क्लियर गर्ने मिटिङलाई प्री बिड मिटिङ भनेर भनिन्छ, जुन चाहिँ जसको एन्सर सी 10 दिन अगाडि हुन्छ एनसिबीमा। यदि विदेशी इन्भल्भ हुने आइसिबी कन्ट्र्याक्ट हो भने यो 15 दिन अगाडि हुन्छ है। अब अर्को भर्खर मैले अघि नै भर्खर पढाएको बिड सेक्युरिटी भ्यालिडिटी पिरियड इज ... डेज फर आइसिबी कन्ट्र्याक्ट भनेर लेखियो भने आइसिबी इन्टरनेसनल कम्पिटिटिभ बिडिङ भयो। इन्टरनेसनल कम्पिटिटिभ बिडिङको लागि बिड भ्यालिडिटी पिरियड भनेको 120 दिन हुन्छ। 120 दिनसम्म लास्ट डेट अफ सबमिसन भन्दा 120 दिनभित्र ठेकेदारलाई ठेक्का सम्झौता गरिसकेको हुनुपर्छ र सम्झौता गरिसके पछाडि मात्रै त्यसको धरोटी फिर्ता गर्ने प्रक्रिया अगाडि बढ्छ। त्यसले गर्दाखेरि यो बिड सेक्युरिटी जुन धरोटी छ त्यसलाई फिर्ता दिने प्रक्रिया अन्तिम चरणमा पुर्याउनको लागि बिड भ्यालिडिटी भन्दा 30 दिन एक्स्ट्रा मार्जिन राखिन्छ। त्यसरी 120 बिड भ्यालिडिटी पिरियड भयो भने बिड सेक्युरिटी भ्यालिडिटी पिरियड 120 मा 30 जोड्नु भयो भने 150 हुन गयो। यसको एन्सर पनि सी भयो। अब अर्को चिज यहाँनिर मैले लिक्विडेटेड ड्यामेज भनेर मैले लेखेँ। तपाईँहरू सबैलाई थाहा छ, ठेकेदारले ठेक्का सम्झौता गरेको मितिभन्दा ढिलो गरे भनेदेखि ठेकेदारलाई जरिवाना तिराइन्छ। त्यसरी तिराउने जरिवानालाई लिक्विडेटेड ड्यामेज भनेर भनिन्छ। अब यसको एन्सर कति हो भनेर तपाईँले च्याट बक्समा लेखिसक्नु भएको होला कतिपयले। लिक्विडेटेड ड्यामेज कति पर्सेन्ट? 0.05%, 0.05% पर डे। यो पर डे है, पर डे अफ कन्ट्र्याक्ट एमाउन्ट र म्याक्सिमम भनेको 10% सम्म। जस्तो 1 अरबको ठेक्का छ भनेदेखि 10 करोडसम्म मात्रै डिले ड्यामेज, डिले कम्पेन्सेसन गराउन सकिन्छ। त्योभन्दा बढी कम्पेन्सेसन गर्न मिल्दैन। यसको अर्थ म्याक्सिमम 10% भनेको 200 दिनसम्मको ढिलो गऱ्यो भनेदेखि त्यसलाई जरिवाना तिराइन्छ। 200 दिनभन्दा बढी ढिलो गऱ्यो भनेदेखि एक्स्ट्रा जरिवाना नतिराइकन त्यो ठेक्का सम्झौता रद्द गर्नको लागि अगाडि बढ्न सकिन्छ। यसरी मैले सामान्य 2-3टा क्वेसनहरू अब्जेक्टिभको रूपमा राखेँ। सर अनि काम अगाडि कम्पिटिसन डेट भन्दा अगाडि सकाउँदाखेरि बोनस चाहिँ कति लिक्विडेटेड पर्सेन्टेज दिने के सर बोनस चाहिँ? अहिले हिजो हाम्रो उहाँले उद्धव सरको प्रेजेन्टेसनमा तपाईँले सुन्नुभयो कि सुन्नु भएन, 10% सम्म बोनस खानु भएको थियो एउटा पुल बनाउने बेलामा कोशीकै अगाडि सुनकोशीमा भनेर तपाईँले झट्ट त्यहाँ देखाउनु भएको थियो है। यसरी बोनस दिनलाई पनि 10% सम्म बोनस दिन खान मिल्छ भनेको 200 दिन भनेको लगभग 6 महिनासम्म छिटो सक्यो भनेदेखि जति कन्ट्र्याक्ट एमाउन्ट भयो त्यसको 10% सम्म बोनस दिने चलन छ। जति कम्पेन्सेसन त्यति बोनस। त्यो भएन भने अनफेयर हुन्छ। कन्ट्र्याक्ट सुड बी फेयर भन्ने तपाईँले कतै पढ्नु भयो होला। ठिक छ, अगाडि बढौँ। ठिक छ सर। अब ठेकेदारले ठेक्का सम्झौता गर्छ।
अनि सम्झौता गरिसके पछाडि ठेकदारले काम सुरु गर्नुभन्दा अगाडि सम्झौता गर्दाखेरि अलिकति पैसा उसले क्लाइन्टबाटै पाउँछ। त्यसलाई हामी मोबिलाइजेसन एमाउन्ट भनेर भन्छौँ, त्यसलाई एडभान्स पेमेन्ट पनि भनेर भनिन्छ काम सुरु गर्नुभन्दा अगाडि। अब यो कति पैसा दिन्छ भन्दाखेरि एउटा भेग क्लज भनेको युनिभर्सल क्लज भनेको जनरली एप्लिकेबल टु अल कन्ट्र्याक्ट जीसीसी जनरल कन्डिसन अफ कन्ट्र्याक्टले के भन्छ भन्दाखेरि अप टु 20%, 20%सम्म जति कन्ट्र्याक्ट एमाउन्ट हो त्यसको लागि देऊ भनेर भन्छ। त्यो भनेको 1% दिए पनि हुन्छ, 2% दिए पनि हुन्छ, 5% दिए पनि हुन्छ, 10% दिए पनि हुन्छ, 20% दिए पनि हुन्छ। त्यो यसरी सबै ठेक्कामा सबै सम्झौतामा उल्लेख हुने जुन चाहिँ युनिभर्सल नियम छ त्यसलाई एडिट गर्न मिल्दैन, एडिट गर्नु पर्दैन, त्यस्तो खाले क्लजलाई जनरल कन्डिसन अफ कन्ट्र्याक्ट भनेर भनिन्छ। र मैले जुन जस्ता खाले सम्झौताहरूमा मैले ड्राफ्ट डकुमेन्टहरू ड्राफ्ट गर्छु प्राय जसोमा मैले 10-20% दिँदैन, मैले 10% दिने गर्छु, 10% को राख्ने भनेर भन्छु। र 10%मा पनि 5% सम्झौता गर्ने बेलामा 5% साइडमा काम गर्न सुरु गरिसकेपछि 10% मैले दिन भनेर रेकमेन्ड गरेको हुन्छु। यसरी ठेक्का सम्झौता जुन ठेक्कामा जस्तो नियम हालियो त्यस्तो खाले नियम अब प्रोजेक्ट स्पेसिफिक नियम हामीले राख्नुपर्ने हुन्छ। त्यो राख्ने ठाउँलाई स्पेशल कन्डिसन अफ कन्ट्र्याक्ट भनेर भनिन्छ। म एउटा टेन्डर डकुमेन्टमा देखाउला तपाईँलाई अर्को क्लासमा। यसरी मैले त्यो ठेक्कामा कति % मोबिलाइजेसन दिने भनेर लेख्नुपर्ने हुन्छ। त्यसरी त्यो ठेक्कै पछि मैले के नियमहरू स्पेसिफिक नियमहरू लेख्छु त्यो नियम लेख्ने ठाउँलाई स्पेशल कन्डिसन अफ कन्ट्र्याक्ट भनेर भनिन्छ। त्यो सेक्सन इम्पोर्टेन्ट हुन्छ। तपाईहरु कसैलाई केही क्वेसन छ? ओके, अब अर्को चाहिँ आफ्टर साइनिङ द कन्ट्र्याक्ट, मैले अघि न तपाईले सोध्नु भएको थियो बिड सेक्युरिटी डिपोजिट अफ अनसक्सेसफुल बिडर भनेको जसले ठेक्का सम्झौता पाएन उनीहरूको धरोटी फिर्ता दिनुपर्छ। क्यासमा राखेको छ भने चेक काटेर दिने हो, बैंक ग्यारेन्टी लिएको छ भने ग्यारेन्टी फुक्का गरिदिने चिठी लेखिदिनुपर्छ। त्यसको ग्यारेन्टी अब चाहिएन, तिमीलाई ग्यारेन्टी चाहिँदैन भनेर त्यसरी रिलिज लेटर दिनुपर्ने हुन्छ। अब यो कहिले फिर्ता दिन्छ भन्दाखेरि एउटा जसले सम्झौता ठेक्का पायो त्यो ठेकेदारले सम्झौता गरिसकेपछि बल्ल अरूको फिर्ता हुन्छ। अब मैले एउटा सानो इक्जाम्पल यहाँ दिन खोजेको थिएँ। एउटा अफिसमा यो सेक्युरिटी गार्डको टेन्डर हालेको थियो। सेक्युरिटी गार्डको लागि सिल कोटेसन हालेको रहेछ। अनि सेक्युरिटी गार्डको लागि सिल कोटेसन हालिसकेपछि त्यो सेक्युरिटी गार्डको सप्लायरमा कम्पनीको मान्छे एक दिन आउनुभएको रहेछ। अनि गेटमा गफ गर्दै बसेको उहाँले, मैले त यो फिर्ता लिन खोजेको, मलाई यो बैंक ग्यारेन्टी अर्को ठाउँमा युज गर्नुपर्ने भयो, तपाईँको काम पाउने हो कि नपाउने ठेगान पनि छैन, म त यो सिल कोटेसनै फिर्ता लिन्छु भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि तल चाहिँ प्रोक्युरमेन्टको एक्सपर्ट, प्रोक्युरमेन्टको चिफ सरले के भन्दै हुनुहुन्थ्यो, तपाईँले यो टेन्डर हालेको भए तपाईँले यो फिर्ता लिन पाउनुहुन्थ्यो। यो सिल कोटेसन हाले भएको हुनाले, यो 20 लाखभन्दा कम भएको हुनाले तपाईँले यो फिर्ता लिन पाउनु भएन। तपाईँले काम पछि पाउनुभयो भनेदेखि, तपाईँले गर्न चाहनु भएन भनेदेखि तपाईँको जफत हुन्छ, अहिले फिर्ता लिन पाउनुहुन्न भनेर फकाउँदै हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँ फिर्ता जानुभयो। यसरी अब मैले सानो इक्जाम्पल यहाँनिर सेयर गर्न खोजेँ। अब कन्स्ट्रक्सन स्टार्ट सुरु हुन्छ, काम सुरु हुन्छ, डिस्प्युट बिगिन हुन्छ, डिस्प्युट सुरु हुन्छ। अब यसमा डिस्प्युट सेटलको लागि मैले सानो एउटा इक्जाम्पल दिनुभन्दा अगाडि एउटा सानो आजको लागि लास्टमा एउटा सेयर गर्न खोजेँ। यहाँ कतै छ होला, लेखेको छ होला। ओके, अब मैले यहाँ लेखेको चिजहरू यहाँ छैन, मेटिदिएको रहेछ। एउटा डिस्प्युट कस्तो भएको थियो भने तपाईँहरूलाई इन्ट्रेस्टिङ हुन सक्ला। मैले यो अब्जेक्टिभ टाइपको क्वेसन म पछि अर्को क्लासमा बताउँला। यो अब्जेक्टिभ मैले पढाउन जाँदाखेरिको नोटहरू हो, म पछि सेयर गरौँला।
अब डिस्प्युट चाहिँ हुन्छ, मैले यहाँ मेटेको रहेछु। अब यो तपाईँले सुन्दाखेरि पनि हुन्छ। यो फुटबल गेम भइरहेको थियो, अनि फुटबल गेममा भइरहेको बेलामा यो नकआउट चरणमा गइसकेको थियो। अनि नकआउट चरणमा गइसकेकोमा अब मेरो र यो कम्प्युटर पढाउमा डिपार्टमेन्टमा पढाउने एसकेएस एन्ड वसन्तराज जोशी भन्ने सर, डाक्टर बिआरजे, हाम्रो बिचको 5,000 रुपियाँको बाजी थियो हैन, बेट थियो। अनि एसकेएस विन्स इफ total goal is greater than or equal to 4. So, BRJ wins if total goal is less than 4. हाम्रो यस्तो शर्त थियो। मैले जस्ट एउटा इक्जाम्पल मात्र दिन खोजेको, यो कन्स्ट्रक्सनमा यस्तो हुन्छ भनेर। अनि त्यस पछाडि के भइदियो भने नकआउट गइसकेको थियो। 90 मिनेटमा के भयो भनेदेखि 1-1 भयो, सो इक्वल टु 2 गोल भयो। 120 मिनेटमा 0 भयो, अब 2 गोल भयो। त्यसपछि पेनाल्टीमा गयो, पेनाल्टीमा भयो 4-3 मा जोड्यो गयो। अब तपाईहरु जसले बुझ्नु भएको छ, अब उहाँहरूले मलाई बताउनुहोस्, सन्तोष कुमार श्रेष्ठले जित्यो कि बिआरजेले जित्यो? बिआरजेले जित्यो सर। कसरी? त्यो पेनाल्टीको त काउन्टै हुँदैन सर, त्यो त काउन्टै हुँदैन। त्यो काउन्ट त्यो अगाडि सुरुमै कि 90 मिनेट कि 1 एक्स्ट्रा टाइमसम्म मात्रै हुन्छ त्यो। के पेनाल्टीको यस्तो केसमा काउन्ट गर्न मिल्दैन जसम्म लाग्छ। त्यो त मिल्दैन भनेर पहिल्यै सहमति गर्नु पर्यो नि त, कतिलाई मिल्ने। फुटबलमा नि पेनाल्टी गोललाई म्याचको गोलमा काउन्ट गर्दैन के, त्यही भएर बिआरजेले जित्नु हो। एग्रीमेन्ट कस्तो भयो नि? अब एग्रीमेन्ट केही पनि थिएन, हाम्रो टोटल गोल मात्रै थियो, केही पनि थिएन। यो इलिगल कुरामा एग्रीमेन्ट कहाँबाट आउने? हैन, एग्रीमेन्ट चाहिदैन किनकि फुटबलमा काउन्ट हुँदैन नि त। ल ठीक छ, यो तिमीले अस्ति पढेको सम्झाइरहेछौ, धन्यवाद। अब जेस भयो, यस्तो किसिमको एग्रीमेन्ट भयो। ल अब कोर्टमा त गएनौँ हामीले, जेस। अब मैले के गरेँ, अब सुन्नुहोस् है, अब 5,000 रुपियाँ भनेको माया लाग्दो रहेछ हेर्नु है। अब त्यो दिन चाहिँ अब हार्यो, अब 1-1 भयो, 0 भयो, जम्मा 2 गोल मात्रै भयो 120 मिनेटमा। मैले 5,000 दिन्छु भनेर 5,000 रुपियाँ म इसिओबाट ट्रान्सफर गर्न लागेको। एकजना साथीले पक टोटल गोल 9 भइसक्यो, तैँले किन 5,000 रुपियाँ माग, 5,000 भनेर मलाई उक्साइदियो। सँगै काम गर्ने साथीले, कहाँ तपाईँ नदिनुहोस्, 5,000 रुपियाँ माग्नुहोस् उल्टो भनाइदियो। अनि त यसो एकछिन सोचेको, हुन त हो 9,000 रुपियाँ त 9 गोल त भइसक्यो। अनि मैले उहाँलाई त्यही भने, टोटल गोल 9 भइसक्यो, मलाई 5,000 दिनुहोस् भने। अब त्यो मान्छे बिचरा सोझो सर हाँस्नु भयो। 1 हप्तासम्म मैले पैसा दिइनँ के अरे। अनि त्यस पछाडि अनि अब यहाँ 2-3 जना अरू सरहरू बस्यौँ, अनि यताउता भयो, छलफल भयो। ल अब 90 मिनेट काउन्ट गर्ने, बढीमा 120 मिनेट काउन्ट गर्ने हो, तपाईँले दिनुहोस् सन्तोष सर, तपाईँ हारे हो भनेर भनिसकेपछि 5,000 रुपियाँ मैले दिएँ। तर त्यो पैसा उहाँले पाउनु भएन, त्यो पैसा हामीले खाजा खायौँ। एनिवे, अब मैले यहाँनिर जोड्न खोजेको के भन्दाखेरि, कन्ट्र्याक्ट ठेकदारसित ठेक्का सम्झौता भइसके पछाडि ठेकदारले सकेसम्म कसरी बढी पैसा पाऊँ भनेर उसको ध्यानै त्यसमा जान्छ। सकेसम्म काम कसरी कम गर्न परोस्, अथवा सकेसम्म एक्स्ट्रा पैसा कसरी पाऊँ भन्ने ध्यान हुन्छ। वेयरएज क्लाइन्टको ध्यान के हुने भयो, सकेसम्म ठेकदारलाई त्यही पैसामा धेरै काम गराउँ भन्ने हुने भयो। जब दुईटा कन्फ्लिक्टिङ इन्ट्रेस्ट हुन्छ त्यहाँनिर तब विवादको सुरुवात भइहाल्छ। मैले जस्ट एउटा इक्जाम्पलको लागि, मेरो यो रियल लाइफ इक्जाम्पलले लगभग 1 वर्ष, कति वर्ल्ड कप भयो, कति वर्ष भयो, त्यो बेलामा घटेको घटनालाई जोड्न खोजेँ। कन्ट्र्याक्टमा त्यस्तो हुन्छ।
करोडौँ रुपियाँको हुन्छ, करोडौँ रुपियाँको हुन्छ। सानो इस्युले करोडौँ रुपियाँ फाइदा हुन्छ, सानो इस्युले करोड रुपियाँ घाटा हुन्छ। अघि नै मैले भनिसकेँ। अब त्यो डलर कुन दिन काउन्ट गर्ने भनेर ठेकेदारले एक दिन तलमाथि छ भनेदेखि तलमाथिको त्यो मिलाएर जुन दिन बढी पाइन्छ त्यही अनुसार काउन्ट गरिदिन्छ। अब हिसाब गर्ने मान्छेले गर्न जानेन भनेदेखि त्यहाँनिर चेक गरेन भने त्यो चिपले गयो। एनिवे विवाद यसरी धेरै हुन सक्छ। विवाद भइसकेपछि विवादलाई समाधान गर्ने विभिन्न संयन्त्रहरू नियमहरू हुन्छ। अब मैले विवादका नियमहरूदेखि लिएर अरू कन्ट्र्याक्टका टाइपहरू, अब्जेक्टिभ टाइपका क्वेसनहरू, पुराना लक्ष्यका सामान्य नोटहरूदेखि लिएर अर्को एउटा टपिकहरू म अर्को दिन तपाईँहरूलाई अब कुन दिन हुन्छ सल्लाह गरेर पढाउँछु। लास्टमा अब 1-2 मिनट 2-3 मिनट तपाईँहरूको केही क्वेसन छ भने भन्नुहोस्। पालजी हजुर भन्नुहोस्। सर यो परिचय म उज्जवल लेपोटा होइन। अब त्यो जस्तो हाम्रो यो कन्सल्टेन्टले अब डिटेल कस्ट एस्टिमेट र अनि डिटेल डिजाइन गरेको हुन्छ होइन। यो चाहिँ हामीले त्यो अब फाइनल कन्ट्र्याक्टर सेलेक्ट गरेपछि त्यसलाई दिन्छौँ। यो जस्तो अब कस्ट एस्टिमेट त पहिलो दिनु पऱ्यो होइन, तर यो डिटेल डिजाइनहरू चाहिँ ठ्याक्क कन्स्ट्रक्सनमा गएपछि दिन्छौँ कि हामी पहिल्यै त्यो टेन्डर डकुमेन्ट बनाउने बेलामा टेन्डर डकुमेन्टमा मैले पछाडि आउँछु। एउटा लोकसेवाको क्वेसन आइन्छ। टेन्डर डकुमेन्ट बनाउने बेलासम्म, टेन्डर नोटिस पब्लिक गर्ने बेलासम्म टेन्डर ड्रइङ भन्ने हुन्छ। कति तल्लाको घर, कति फ्लोर एरिया, टेन्टेटिभ एकदम ठेकेदारलाई मिनिमम आइडिया त्यसबाट आउने गरी टेन्डर ड्रइङ हुन्छ। वेरएज ठेकेदारले काम गर्न सुरु गरिसके पछाडि कन्स्ट्रक्सन ड्रइङ अथवा वर्किङ ड्रइङ अथवा डिटेल ड्रइङ चाहिँ कन्ट्र्याक्टरले काम गर्ने बेलामा दिए हुन्छ है। नत्र फेरि त्यो कन्फ्युजन हुनसक्छ नि त, ड्रइङ नै नहेरिकन फेरि त्यसै बिल्डिङ त फेरि अलि गर्न झ्या हुन्छ नि त होइन। होइन, त्यहाँ त सम्झौतामा त्यही लेखिएको हुन्छ। कन्ट्र्याक्ट वर्किङ ड्रइङ चाहिँ वर्किङ लेबरले अथवा मिस्त्रीहरूले युज गर्न पर्ने डिटेलको ड्रइङ हामीले दिएर साध्य पनि हुँदैन सुरुमा, त्यो टाइम पनि लाग्छ। त्यही भएर त्यो कन्ट्र्याक्टरलाई उसको सेड्युलमा अप्ठ्यारो नपर्ने गरी टाइममा दिने, तर काम गर्दा गर्दै दिने हो। प्र्याक्टिसै त्यही छ। हुन्छ सर। सर यो कन्ट्र्याक्टरहरूको जुन एप्लाई गर्न पाउने केही रेस्ट्रिक्सन हुन्छ कि हुँदैन सर? अब पहिला धेरै पहिला यो सार्वजनिक खरिद ऐन पिपिए पिपिआर नभएको बेलामा क ख ग घ भन्ने ठेकेदारले 30 लाख भन्दा बढीको ठेक्का हाल्न नपाउने, ख कोले 1 करोड भन्दा गर्न नपाउने, 60 लाख भन्दा गर्न नपाउने, ग कोले होइन घ को एबिसिडी भने घ कोले 20 लाख भन्दा बढी गर्न नपाउने, ग कोले चाहिँ 1 करोड, यस्तै यस्तै रेन्जहरू थियो कि यो अहिले मैले बिर्सेँ पनि। अब पहिला त्यस्तो थियो। अहिले चाहिँ ठेकेदारले त्यसको एक्सपिरियन्स म्यान पावर आधारमा उसले उसको क्वालिफिकेसन क्राइटेरियामा लेखेको अनुसार रेस्ट्रिक्सन भयो भने हो, अन्यथा त्यस्तो किसिमको रेस्ट्रिक्सन छैन। डीले यतिसम्म पाउने, सीले यतिसम्म पाउने, एले यतिसम्म पाउने भन्ने त्यस्तो किसिमको रेस्ट्रिक्सन अहिले हटाइएको छ। सर अनि लोकेसनको रेस्ट्रिक्सन टर्नओभरको बारेमा पछाडि बताउँला सुशान्त भट्टराई। टर्नओभर भनेको ठेकेदारले ठेक्का सम्झौता गर्छ, काम गर्छ, काम गरिसकेपछि क्लाइन्टबाट जति पैसा पाउँछ त्यसलाई टर्नओभर भनेर भनिन्छ। त्यो वर्षभरिमा त्यो ठेकेदारले विभिन्न ठेक्काबाट कति पैसा कमायो, कति पैसा पायो त्यसको हिसाब किताब त्यसले देखाउनुपर्छ र त्यो क्राइटेरियामा हुन्छ। न त्यो क्राइटेरियामा देखाउला, अनि त्यो क्राइटेरिया पुगेन भनेदेखि त्यो आउट हुन्छ। टर्नओभर पनि एउटा इम्पोर्टेन्ट क्राइटेरिया हो। सुशान्त भट्टराई। सर मैले लोकेसनको क्राइटेरियाको पनि बुझ्न खोजेको। जस्तै हाम्रो यहाँ एउटा ठेक्का खुल्यो भने अनि झापाको मान्छे आएर त्यसमा ठेक्का हाल्न पाउँछ कि पाउँदैन? नेपालीले नेपालभरि जहाँबाट जहाँ गएर पनि हाल्न पाउँछ, त्यसमा रिस्ट्रिक्सन छैन। ओके ल, धेरै धेरै धन्यवाद। अब हामी म सुनाम सितासित कोअर्डिनेट गर्छु कुनै दिन एक्स्ट्रा। सुरुको 20% एडभान्स पेमेन्ट चाहिँ कन्ट्र्याक्टरले पाउने रकमबाट डिडक्ट गर्छ। त्यो त डिडक्ट गर्नु परिहाल्यो। पछि सुरुमा 20% दिन्छ, अनि त्यसपछि केही पैसा त्यो डिडक्ट नगरिकन दिन्छ।
किनभने त्यो पैसा चलाइराखोस् भनेर अनि केही पर्सेन्टेज काम भइसकेपछि त्यसको पेमेन्ट भइसकेपछि अनि डिडक्ट गर्न सुरु हुन्छ। त्यसको फर्मुला छ। सामान्यतया 30%, 20% पहिला दिइन्छ, अरू 30% पनि दिइन्छ अनि 50% पछाडि बल्ल काट्न सुरु गरिन्छ। त्यसको एउटा फर्मुला छ। सर कुनै कन्ट्र्याक्टरले कालो सूचीमा राख्दाखेरि होइन सर, अब लेटेस्ट उसले गरेको कामको आधारमा उसलाई जरिवाना तिराइन्छ कि उसले ओभरअल गरेको सबै कामहरूमा त्यसको इभ्यालुएसन गर्दाखेरि राम्रो देखेन भने अगाडिको कामलाई पनि इभ्यालुएट गरेर ओभरअल भन्दा पनि उसलाई स्पेसिफिक कामको आधार ओभरअल गर्दाखेरि भेग हुन्छ होइन, कम्प्लिकेसन हुन्छ। स्पेसिफिक कामको आधारमा दिँदाखेरि बल्ल अप्ठ्यारो पर्दैन। ओभरअल त पहिला कसले कहाँ के गर्यो सबै चिजहरू त्यो अफिसको मान्छेले हेरेर पनि साथी दिन्छ। कालो सूचीमा राख्नलाई सिफारिस गर्ने भनेको सम्बन्धित अफिसले सिफारिस गर्ने हो। सम्बन्धित अफिसले सिफारिस गर्ने भनेको उस कहाँ गरेको एउटा कामको आधारमा प्रायः जसो त्यसको सिफारिस गर्ने हो। अब ओभरअल धेरैको भेग हुन्छ अथवा त्यो अफिसले 4-5 गरेछ भनेदेखि त झन् सिफारिस गर्नलाई सजिलो भइहाल्यो। एउटैको आधारमा सिफारिस गर्न मिल्छ भन्न खोजेको मैले। हुन्छ सर। ल धन्यवाद। पछि बल्ल इन्टरेक्सन गर्न थाल्नुभयो। अब यस्तो इन्टरेक्सनहरू हामी अर्को दिनमा अझ धेरै